छौँ, हामी तपाईलाई दण्डवत गर्छौँ। बुबा, तपाईको महानताको वर्णन गर्न हामी सक्दैनौँ। संसारमा कुनै पनि भाषाले तपाईको महानताको वर्णन हुन सक्दैन। बुबा, हामी तपाईको अनुग्रहमा सास प्रश्वास लिइराखेका छौँ। प्रभु, यो मध्याह्नको समय, यो गोधुलीको प्रहर हुन लाग्दा तपाईँ के बोल्न चाहनुहुन्छ हामीसित? तपाईको वचनलाई हामी सहृदय रिसिभ गर्नेछौँ, ग्रहण गर्नेछौँ। अनि महिमा प्रभु तपाईको हुनुपर्छ। पवित्र आत्मा आउनुहोस्, तपाईँ हामी बोल्नुहोस्, तपाईँ के बोल्न चाहनुहुन्छ प्रभु? पिता, तपाईँ महिमित बन्नुहोस्। धन्यवाद छ प्रभु। सबै थोक तपाईँको हातमा समर्पण गर्दै यो बिन्ती बिचाउँछु यीशु ख्रीष्टको नाममा, आमेन। मेरो नाम म राजेश लुलाम राई, दार्जिलिङको चुङथुङ भन्ने ठाउँमा मेरो जन्म भएको हो। अनि मेरो श्रीमती निमिता लेप्चा लुलाम राई हुनुहुन्छ। अनि उहाँको वचन तपाईँले उहाँको साक्षी सुनिसक्नु भएको छ। हामी तपाईँलाई प्रार्थनामा उठाइराखेका छौँ। तपाईँहरू प्रत्येकलाई हामीले प्रार्थनामा सम्झिराखेका छौँ। तपाईँहरू जहाँ देश विदेशमा छरेर बस्नुभएको छ, हामी तपाईँलाई प्रार्थनामा सम्झिराखेका छौँ। विशेष पास्टर जोन, तपाईँलाई हामीले सम्झिराखेका छौँ। तपाईँ बिल्ली ग्राम जन्मिएको देशमा हुनुहुन्छ अहिले। तपाईँ बिल्ली ग्राम परमेश्वरको महान सन्त जन्मिएको देशमा हुनुहुन्छ। तपाईँ डेभिड ब्रेनार्ड, ओदनीराम जेडसन, डेल मुडी जन्मिएको देशमा हुनुहुन्छ। अनि अमेरिकालाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न। तपाईँ उत्साहित बन्नुहोस्। तपाईँ महान सन्तहरू जन्मिएको देशमा तपाईँ हुनुहुन्छ। आज हामी विश्वासको पर्खाल, तपाईको विश्वासको पर्खाल कस्तो छ अनि मेरो विश्वासको पर्खाल कस्तो छ, के छन् वचनबाट हामी हेर्नेछौँ। अहिले विश्वमा हाहाकार छ, एकदमै त्रास छ, चित्कार छ, सबैको आँखामा आँसु छन्, मानिसहरू विवश छन्, विध्वस्त छन्, के गरौँ कसो गरौँ भन्ने स्थितिमा छन्। संसारै रोएको छ, संसारै रोएको छ। अर्थात् आकाशले पनि थिचेको, धरतीले पनि निचोरेको अवस्थामा छ अहिले यो पृथ्वी। अब यो कष्टप्रद क्षणहरूमा हामी विश्वासीहरूको भूमिका के छ? हामी के गरिराखेका छौँ? हो, हामीले प्रार्थना गरिराखेका छौँ, हामीले उपवास बसिराखेका छौँ, हामीले वचन अध्ययन गरिराखेका छौँ। यो गर्नुपर्ने हाम्रो परम कर्तव्य हो। तरै पनि हामीले यी कष्टकर क्षणहरूमा एउटा काम गर्नुपर्छ। वचनले एउटा काम गर्नु भन्छ हामीलाई। त्यो चाहिँ के हो भने, यो क्षणहरूमा हितोपदेश 4:25 मा यसरी लेखेको छ। हितोपदेश 4:25 तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो आँखाले तेरो अघि सिधा हेरोस्, सामनेतिर के छ त्यो तेरो आँखाले एकटक लगाएर हेरोस्, सिधा हेरोस्, एकटक लगाएर हेरोस्। यो समय चाहिँ यीशुलाई एकटक लगाएर हेर्ने समय हो। यो समय चाहिँ येशूलाई सिधा हेर्ने समय हो। प्रियजनहरू, सिधा हेर्ने समय हो। अनि यीशुलाई एकटक लगाएर हेर्ने, सिधा हेर्ने मानिसहरूले मात्रै अबको दिनहरूमा विजयको अनुभव गर्न सक्छ, जयको अनुभव गर्न सक्छ। यीशुलाई सिधा हेर्नेको प्रार्थना मात्रै प्रभावशाली हुन्छ। प्रियहरू, यीशुलाई एकटक लगाएर यीशुलाई सिधा हेर्ने मान्छेको जीवनबाट मात्रै प्रभुको महिमा हुन्छ, महान आश्चर्य कर्महरू हुन्छ। हामी हेर्दै जानेछौँ। प्रियहरू, जसको विश्वासको आयतन बढेको छ, जसको विश्वासको पर्खाल बलियो छ, उसले मात्रै यीशु ख्रीष्टलाई सिधा हेर्न सक्छ। यीशु ख्रीष्टलाई एकटक लगाएर हेर्न सक्छ। यी दिनहरूमा प्रभु यीशु ख्रीष्टले यीशुलाई सिधा हेर्ने, यीशुलाई एकटक लगाएर हेर्ने मान्छे खोज्दै हुनुहुन्छ। प्रियहरू, यो उहाँको स्वेच्छा हो। त्यो मान्छेलाई प्रभुले खोज्दै हुनुहुन्छ। त्यो मान्छेको जीवनमा परमेश्वरले महान आश्चर्य कर्म गर्न चाहनुहुन्छ, जसले यी दिनहरूमा, यो कष्टकर क्षणहरूमा यीशुलाई सिधा हेर्छ, यीशुलाई एकटक लगाएर हेर्छ। उसको जीवनबाट मात्रै प्रभुको महिमा हुन्छ। अनि त्यो मानिस मात्रै यो स्थिति परिस्थितिहरूमा थामिन सक्छ। मत्ती 14:25 र 30 मत्ती 14 अध्यायको 25 र 30 पढ्नु भने तपाईँहरूले सुन्नुभएको, पढ्नुभएको त्यहाँ घटना छ। सिमोन पत्रुस डुबेको घटना छ, हामी त्यहाँ पाउँछौँ। म पढेर सुनाउँछु। तब रातको चौथो पहरमा उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यसो भन्दै डराए, त भूत हो,
तिनीहरू डरले चिचाए, तर यीशु झट्टै तिनीहरूसित यसो बोल्नुभयो, साहस गर, मै हुँ, नडराऊ। पत्रुसले भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानीमाथि माथि हिँडे, तर बतास देखेर तिनी डराएर जब डुब्न लागे, तब तिनले चिच्चाएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब यीशुले झट्टै हात पसारेर तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पसे तब बतास थामियो। बतास थाम्यो। पत्रुस किन डुबे त? त्यसलाई हेरौँ। अनि तपाईँलाई थाहा भएको कुरा हो, पत्रुसले पानीलाई, बतासलाई हेरी पठाए अनि पत्रुस डुबे। अनि प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दा चाहिँ, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? ए अल्पविश्वासी, किन शङ्का गर्यौ? किन ए विश्वासी भन्नु भएन? प्रभुले किन ए विश्वासी भन्नु भएन? पत्रुस विश्वासी नै हो, तर अल्पविश्वासी, सानो विश्वास भएको विश्वासी। पत्रुस विश्वासी नै हो, तर अल्पविश्वासी। पानीमा हिँड्दै जाँदा उसले समस्या देखे। पानीमा ऊ हिँड्दै जाँदा उसले बतासलाई हेरी पठाए, समस्या देखे। सिधा एकटक लगाएर हेर्न सकेनन्। यीशु ख्रीष्टलाई सिधा हेर्न सकेनन्, एकटक लगाएर हेर्न सकेनन्। पत्रुस विश्वासी नै हो, तर उसको विश्वासको क्षेत्रमा गडबड छ। विश्वासी नै हो, विश्वासको क्षेत्रमा गडबड छ। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ हाम्रो विश्वासको आयतन बढेको चाहनुहुन्छ। हाम्रो विश्वासको पर्खाल चाहिँ बलियो भएको चाहनुहुन्छ प्रियहरू। अनि अल्पविश्वासी मानिसहरूले चाहिँ समस्या मात्र देख्छन्। उनीहरूले जहिले पनि बतासलाई हेरी पठाउँछन्। प्रियहरू, मण्डलीमा पनि धेरै प्रकारको विश्वासीहरू हामी पाउँछौँ। अनि विश्वासको आयतन बढेको, विश्वासको पर्खाल बलियो भएको चाहिँ थोरै मात्र हुन्छन् प्रियहरू। अनि अल्पविश्वासीहरू चाहिँ समस्याको कारण भएर बसिराखेको हुन्छन् मण्डलीमा। अल्पविश्वासीहरूले परमेश्वरको शक्तिलाई बुझ्दैनन्, आश्चर्य कर्महरूलाई उनीहरूले विश्वास गर्दैनन्। अघि पास्टर जोनले भनिहाल्नुभयो, विद्वानहरूले पनि विश्वास गर्दैन नि, गरिराखेको छैन नि। किन? उनीहरूको विश्वास एकदमै अल्पविश्वास छ। बतास हेरी पठाउनेहरूले समस्या मात्रै देख्छन्। पत्रुस डुबे अनि प्रभुले भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो? अनि आज पनि शङ्काइ मात्रै छ पवित्र आत्माको कामहरूमा, त्यो विश्वासको कमीले गर्दा भएको प्रियहरू। अहिले संसारलाई, मण्डलीलाई पनि रोग, बिमार, कष्ट, स्थिति परिस्थितिको छालहरूले उफार्दैछ एकदमै। प्रियहरू, तपाईँ कसलाई हेर्दै हुनुहुन्छ? तपाईँ कसलाई हेर्दै हुनुहुन्छ? के तपाईँ यीशु ख्रीष्टलाई एकटक लगाएर हेर्दै हुनुहुन्छ? के यीशु ख्रीष्टलाई तपाईँले सिधा हेर्दै हुनुहुन्छ? यी दिनहरूमा जसले यीशु ख्रीष्टलाई एकटक लगाएर हेर्छ, सिधा हेर्छ, उसको हृदयमा मात्रै त्यो जोय, त्यो स्वर्गको आनन्द, त्यो अनुभव उसले गर्न सक्छ। स्वर्गको पिस, त्यो अवर्णनीय शान्तिको अनुभव गर्न सक्छ। यी दिनहरूमा सिधा एकटक लगाएर यीशुलाई हेर्ने, एकटक लगाएर हेर्ने, सिधा हेर्ने मान्छेले मात्रै विजयको अनुभव गर्न सक्छ। तपाईँ कसलाई हेर्दै हुनुहुन्छ? तपाईँले कसलाई हेर्दै हुनुहुन्छ? संसारमा अब विजयी बन्नु हो भने, गवाई र साक्षी बन्नु हो भने हाम्रो विश्वासको आयतन बढ्नुपर्छ। बढ्ने देख्छ समस्या मत। यीशुलाई एकटक लगाएर हेर्ने, सिधा हेर्नेको लागि समस्या केही पनि होइन। यस्ता मानिसहरूले मात्रै समस्याको पहाडलाई त खस समुद्रभन्दा, समुद्रमा खसिजा भन्यो नि, त्यो समस्याको पहाड हो, समुद्रमा खस। अनि अर्को एउटा व्यक्ति छ याइरस। अलिकति याइरसको विश्वासको पर्खाललाई, आयतनलाई पनि हामी निर्क्योल गरौँ, समीक्षा गरौँ। मर्कुस 5:21 र 43मा, मर्कुस 5 अध्यायको 21 र 43मा हामी पाउँछौँ, सभाघरको शासक उहाँको पाउमा घोप्टो परे, ज्यादै जोरसित बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेको छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो बाँचोस् र जियोस्। अनि त्यहाँ हामीले पाउँछौँ मर्कुस 5 को त्यहाँ तपाईँ हेर्दै जानु 35मा,
के लेखेको छ भने मानिसहरू आएर भने तपाईको छोरी मर्यो, गुरुज्यूलाई अब अरू किन दिनुहुन्छ? हेर्नुहोस्, याइरस चाहिँ प्रभु यीशु ख्रीष्टको पाउमा आएर के भन्छ? मेरो सानी छोरी मर्न लागेको छ, तपाईँ आउनुहोस्, आइदिनुहोस्। तपाईँ आएर हात राखिदिनु भयो भने चाहिँ मेरो छोरी बाँच्नेछ। प्रभु यीशु ख्रीष्टसित आफ्नो दुखेसो, आफ्नो बिन्ती उसले बिछाउँदै गर्दा मानिसहरू आएको छ। अनि मानिसहरू आएर चाहिँ के भन्दैछ भने तपाईको छोरी मर्यो, गुरुज्यूलाई अब अरू तकलिफ नदिनुहोस्। आम्मा, यहाँ शैतानले याइरसको विश्वासको पर्खाल तोड्न खोज्दैछ। याइरसको जीवनमा पनि बतास ल्याइदिए, सिमोन पत्रुसको जीवनमा जस्तो बतास ल्याइदिए, छाल ल्याइदिए। प्रियहरू, शैतानले हताशा र निराशाको कुराहरू मात्रै ल्याउँछ। प्रियहरू, शैतानले जहिले पनि हताशा निराशाको कुराहरू मात्र सुनाउँछ। प्रियहरू, अनि मान्छे भएर बोल्छ। याइरसको जीवनमा पनि बतास ल्याएर आए मानिसहरू, तपाईको छोरी मर्यो, गुरुलाई किन दुःख दिनुहुन्छ? तर याइरसले वास्ता गरेन, पटक्कै वास्ता गरेन। निराशाको दुःखद खबर लिएर आउने मानिसहरूको कुरालाई वास्ता गरेन। यीशुलाई एकटक लगाएर हेरिरहे याइरसले, यीशु ख्रीष्टलाई सिधा हेरे। प्रियहरू, याइरस बोलेन, चुप लागे। याइरस मौन रहेर यीशु ख्रीष्टलाई हेरिरहे सिधा। यीशु ख्रीष्टलाई एकटक लगाएर हेरिरहे। समाचार ल्याउनेहरूको वास्ता गरेन, मान्छेको कुरामा ध्यान दिएन, ख्रीष्टलाई मात्रै हेरिरहे। शैतानले याइरसको विश्वासको पर्खाललाई तोड्न सकेन। कोसिस गरेको थियो, याइरसको विश्वासको पर्खाललाई तोड्न, छेड पार्न कोसिस गरेको थियो। याइरसको विश्वासको आयतन ठुलो भएको कारणले, याइरस विश्वासमा बलियो भएको कारणले गर्दा उसले यीशु ख्रीष्टलाई, यहुदा कुलको सिंहलाई एकटक लगाएर सिधा हेरिरहे। अनि त्यसको प्रतिफल के भयो त भन्दा चाहिँ सिधा हेरेको कारणले गर्दा चाहिँ याइरसको घरमा महा आश्चर्य कर्म भएको हामी पाउँछौँ। प्रियहरू, याइरसको छोरीले पूर्ण जीवन दान पाएको पाउँछौँ। प्रियहरू, परमेश्वरको महिमा भएको चाहँदैन शैतानले कहिले पनि। र परमेश्वरको महिमा हुनुभन्दा अगाडि, परमेश्वरको महान आश्चर्य कर्म हुनु अगाडि चाहिँ थकाउँछ, निराशाको कुराहरू, हताशाको कुराहरू, हुँदैन, भएन, सक्यो, काम लाग्दैन, यस्ता नकारात्मक कुराहरू, टिप्पणी, यस्ता नकारात्मक कुराहरू, विषादी कुराहरू ल्याएर आउँछ। जहिले पनि तपाईलाई हताश बनाउन चाहन्छ। जब परमेश्वरले तपाईको जीवनमा महान काम थाल्नुहुन्छ, परमेश्वरको महिमा हुन्छ, त्योभन्दा अगाडि तपाईलाई शैतानले हताश बनाउँछ। त्यसबेला तपाईको काम हुन्छ सिधा हेर्ने, एकटक लगाएर हेर्ने। संसारको भोल्युम कम्ती गर्नुहोस्। हामी युगको अन्तिम क्षणहरूमा बाँचिराखेका छौँ। प्रियहरू, युगको अन्तिम क्षणहरूमा तपाईँ र मैले सास प्रश्वास लिइराखेको छु। यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभएको दिनदेखि नै अन्त बाँचिराखेको छौँ। अनुग्रहको समयहरू सिद्धियो, तर जति समय छ यो चाहिँ फाउ हो है। जब हामी दोकानमा जान्छौँ अलिकति फाउ दिन्छ नि हामीलाई, होइन? अलिकति त्यस्तै यो फाउ समयहरूमा हामी छौँ। तपाईँ के गर्दै हुनुहुन्छ? यो हामीले प्रभुको अनुग्रहमा, उहाँको अनुकम्पामा, उहाँको दयामा पाएको यो फाउ समयमा तपाईँ के गर्दै हुनुहुन्छ? यो जटिल प्रश्न छ। प्रियहरू, तपाईँ के सिधा हेर्दै हुनुहुन्छ? के तपाईँ सिधा हेर्दै हुनुहुन्छ? तेरो आँखाले तेरो अघि सिधा हेरोस्, सामनेतिर के छ सो तेरो आँखाले एकटक लगाएर हेरोस्। तर नि मत्ती 14 अध्यायको सिमोन पत्रुस, अल्प विश्वासी पत्रुसको विश्वासको आयतन बढेको छ। मत्ती 16 मा आइपुग्दा चाहिँ फेरि उसको विश्वासको आयतन बढेको छ। त्यहाँ प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई यसरी सोध्नुहुन्छ। मत्ती 16 को 13 मा चेलाहरूलाई यसरी प्रश्न गर्नुभएको छ प्रभुले, मानिसहरूले मानिसको पुत्रलाई के हो भनी भन्दछन्? मानिसहरूले मानिसको पुत्रलाई के हो भनी भन्दछन्? अनि चेलाहरूले के भनेको छ? बप्तिस्मा दिने यूहन्ना,
कसैले तपाईँलाई एलिया भन्छ र अरूहरूले यर्मिया कि अगमवक्ताहरूमध्ये कुनै एक भनी भन्दछन्। अनि प्रभुले के भन्नुहुन्छ, तिमीहरूले चाहिँ म को हुँ भनी भन्दछौ, तिमीहरूले चाहिँ म को हुँ भनी भन्दछौ। अनि सिमोन पत्रुसले के भन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् न, 14 अध्यायको अल्प विश्वासी सिमोन पत्रुसको विश्वासको आयतन यो 16 अध्यायको 16 मा आइपुग्दा भत्तै बढेको छ। विश्वासको आयतन बढेको छ सिमोन पत्रुसको। तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि प्रभुले के भन्नुभयो, बतास हेरी पठाएर डुब्ने सिमोन पत्रुसलाई, बतासले हेरी पठाएर डुब्ने सिमोन पत्रुसलाई प्रभुले के भन्नुभयो, धन्य हो हे योनाको छोरो सिमोन, किनभने मानिसबाट तिमीलाई यो प्रकट गरेको होइन, तर मेरा स्वर्गमा हुने पिताले गर्नुभएको हो। अनि म पनि तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन, मृत्यु त्यसमाथि विजय हुने छैन। म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु। हेर्नुहोस् त, विश्वासको आयतन सिमोन पत्रुसको बढेको। जब हाम्रो विश्वासको आयतन बढ्छ नि, हामी माथिको कुराहरू बोल्न थाल्छौँ, कुरा यहाँ नमिलेको हो। जब हामी विश्वासको आयतन बढ्छ, हामी माथिको विचारहरू बोल्न थाल्छौँ। येशू ख्रीष्टको हृदयभित्रको विचारहरू, परमेश्वरको हृदयभित्रको विचारहरू हामी बोल्न थाल्छौँ। अनि त्यहाँ चाहिँ आश्चर्य कर्म छ। उहाँको नेटवर्क डिस्टर्ब भयो पासो, नेटवर्क डिस्कनेक्ट भयो जस्तो छ। प्रार्थनामा बस्नुपर्छ, नेटवर्कहरू कनेक्सन हुँदै आउँछ। Let's pray. Hallelujah. Thank you, Jesus. प्रभु यो नेटवर्कमा हामी येशूको रगत लगाउँदछौँ। We apply the blood of Jesus on the network right now. In Jesus' mighty name, we rebuke all network problem. Hallelujah. In Jesus' mighty name. Let the network Jesus. connect strong भएको छ येशूको नाममा। हरेक डिस्ट्र्याक्सन्सहरूलाई हामी येशूको नाममा Glory to Jesus, glory to Jesus, glory to Jesus and the Most High God. Hallelujah, hallelujah, hallelujah. Jesus. Blessed be the name of the Lord. Blessed be the name of the Lord. Blessed be the name of the Lord. Thank you, Father. जब हामी माथिको कुरा बोल्न थाल्छौँ नि, जब बेसी हामी माथिको कुरा बोल्न थाल्छौँ नि, जब परमेश्वरको विचार हामी बोल्न थाल्छौँ, परमेश्वर साह्रै खुसी हुनुहुन्छ, अति नै खुसी हुनुहुन्छ। तपाईँ परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ भन्दा त्यो शब्दले, सिमोन पत्रुसको त्यो शब्दले परमेश्वरको हृदयलाई, प्रभु यीशु ख्रीष्टको हृदयलाई छुएको छ। यीशु ख्रीष्टको हृदयलाई छुने कुराहरू बोल्नुहोस् न, हामी बोलौँ न। यदि धन्य भनी माग्नु हो भने चाहिँ, तपाईँ र मैले धन्य भनी माग्नु हो भने चाहिँ हामीले के गर्नुपर्छ, यीशु ख्रीष्टको विचारहरू बोल्नुपर्छ। यीशु ख्रीष्टको विचार हामीले बोल्नुपर्छ, माथिका कुराहरू बोल्नुपर्छ। सिमोन पत्रुसले माथिका कुराहरू बोलिराखेको छ। हेर्नुहोस् प्रियहरू, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। प्रभुको हृदयलाई छुयो,
जब सिमोन पत्रुसले यसो भने, जब तपाईँ र मैले माथिको कुराहरू बोल्छौँ परमेश्वरको ठुलो महिमा हुन्छ। आज मण्डलीको समस्या यहाँ यहीमा छ। हामीले माथिको कुराहरू बोल्न छोडेका छौँ, माथिको कुराहरू बोल्दैनौँ हामी। मण्डलीको हारको कारण पनि यही नै हो, मण्डली हारेको कारण पनि यही नै हो प्रियहरू। माथिको कुराहरू मण्डलीले बोल्दैनन् प्रिय। माथिको विचारहरू बोल्नुपर्छ, तब मात्र हामी विजयको अनुभव गर्न सक्छौँ, शान्तिको त्यो जोय त्यो पिसको अनुभव गर्न सक्छौँ। त्यसको निम्ति हाम्रो विश्वासको आयतन बढ्नुपर्छ प्रियहरू। जसको विश्वासको आयतन बढेको छ उसैले मात्रै यी दिनहरूमा माथिको विचारहरू परमेश्वरको विचारहरू बोल्न सक्छ प्रियहरू। यी दिनहरू चाहिँ विश्वासको ढाल उठाउने दिनहरू है प्रियहरू, विश्वासको ढाल उठाउने दिनहरू। एफिसी 6:16 अनुसार चाहिँ विश्वासको ढाल उठाउने दिनहरू। किनभने यी दिनहरू चाहिँ दुष्टको सबै अग्निबाणहरूलाई तहस नहस गर्ने दिनहरू हुन् प्रियहरू। यो विश्वासको लडाइँ चाहिँ हाम्रो लडाइँ चाहिँ विश्वासको लडाइँ हो प्रियहरू। हामी ब्याटल फिल्डमा एउटा लडाइँको मैदानमा छौँ प्रियहरू। तपाईसित विश्वासको ढाल छ भने मात्रै तपाईँले यो युद्ध लड्न सक्नुहुन्छ। अब कसरी हाम्रो विश्वासको आयतन बढाउने त? त्यसको साधन परमेश्वरले के राखिदिनु भएको छ त्यो पनि केही छैन। नम्बर 1, सधैँ प्रभुको नजिक जानुपर्छ। सधैँ धन्यवादी भएर धन्यवादको भेटी लिएर हामी परमेश्वरको नजिक जानुपर्छ। संसारको भोल्युम हामीले कम्ती गर्नुपर्छ, संसारको भोल्युम एकदमै कम्ती गर्नुपर्छ। परमेश्वरको नजिक सधैँ जानुपर्छ। परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, प्रभुलाई पहिलो स्थान दिनै पर्छ हामीले। अनि एकदमै धेरै हामीले वचन अध्ययन गर्नुपर्छ। वचन पढ्नु हुँदैन, हामीले अध्ययन गर्नुपर्छ। वचन चाहिँ नन क्रिस्चियनहरूले पढ्छ, इसाईहरूले चाहिँ विश्वासीहरूले चाहिँ अध्ययन गर्नुपर्छ, उखु चुसाइ गर्नुपर्छ। प्रियहरू याद गर्नुपर्छ, वचन पढ्नु छोड्नुहोस्। अब वचन चाहिँ नन क्रिस्चियनहरूले पढ्छ, इसाईहरूले चाहिँ अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ, उखु चुसाइ गर्नुपर्छ हामीले प्रियहरू यी दिनहरूमा। अनि मात्रै हामी बलियो हुन सक्छौँ, हाम्रो आत्मिक वृद्धि हुन्छ, हाम्रो विश्वासको आयतन बढ्दै बढ्छ। अनि बेला बेलामा परमेश्वरले हाम्रो विश्वासको आयतन बढाइदिनको निम्ति, हाम्रो विश्वासको क्षेत्रफल बढाइदिनको निम्ति बेला बेलामा कष्टको पाठशालामा उहाँले भर्ती गरिदिनुहुन्छ। बुझ्नुहुँदैछ? त्यसलाई सहृदय हामीले समर्थन गर्नुपर्छ। बेला बेलामा उहाँले हामीलाई सम्काउनको निम्ति, टल्काउनको निम्ति कष्टको पाठशालाहरूमा पनि उहाँले लानुहुन्छ हामीलाई। हामीलाई कहिलेकाहीँ उहाँको धार्मिकताको हातले समातेर फिस उड्दै गरेको समुद्रमा हामीलाई लानुहुन्छ। हामीलाई डुबाएर मार्नको लागि होइन, हामीलाई नुहाइदिनको निम्ति, हामीलाई सफा बनाउनको निम्ति। प्रियहरू, हामीलाई कहिलेकाहीँ उहाँले डार्क रुममा लानुहुन्छ, हामीलाई सुन्दर बनाउनको निम्ति, सहनशील र धीरजी बनाउनको निम्ति, प्रियहरू नम्र बनाउनको निम्ति। अनि बाइबल तपाईँले पढ्दै जानुभयो भने नि, बाइबलमा नि नम्रहरूलाई चाहिँ नि उहाँले मित भन्छ नि, मित साथीको व्यवहार गरेको छ कि घमण्डी र अहङ्कारीहरूसित नि यति डरलाग्दो शत्रुको व्यवहार गरेको हामी पाउँछौँ घमण्डी र अहङ्कारीहरूलाई। अनि जब हामीलाई परमेश्वरले कष्टको पाठशालामा हाल्नुहुन्छ बेला बेलामा, त्यो चाहिँ हामीलाई नम्र बनाउनु। नम्र मानिसलाई चाहिँ परमेश्वरले साह्रै मन पराउनुहुन्छ, साथीलाई जस्तो व्यवहार गर्नुहुन्छ। प्रिय त्यसै अब्राहमलाई उहाँले मित्र भनेको होइन। नम्र मानिसहरू चाहिँ परमेश्वरको मित्रहरू, याद गर्नुहोस्, नम्र मानिसहरू चाहिँ। अनि त्यही नम्र मान्छेलाई नै परमेश्वरले चाहिँ हृदयको कुराहरू बताउन चाहनुहुन्छ, हृदयको कुराहरू सुनाउन चाहनुहुन्छ। आजभन्दा 12 वर्ष अगाडि प्रभु यीशु ख्रीष्टले बिहान अडिबल भोइसमा मलाई 3 बजी बिहान उठ, तैले वचन तयारी गर सोझो हृदयको बारेमा, नम्रहरूको बारेमा। संसारमा कोही पनि सोझो छैन, नम्र छैन, उठ वचन तयारी गर भनेर 3 बजी अडिबल भोइसमा प्रभु मसँग बोल्नु भयो। प्रिय यी दिनहरूमा नम्र मान्छे प्रभुले खोजिरहनु भएको छ, सोझो हृदय भएको मान्छे खोजिरहनु भएको छ। प्रभु जो कोहीसित बोल्नुहुन्न, मनको कुरा तपाईँले पनि जो कोहीलाई खोल्नुहुन्न, जो तपाईँको घनिष्ठ छ,
कसैलाई मात्र तपाईँले बताउनुहुन्छ परमेश्वरले पनि उहाँको घनिष्ठमा आएको नम्र मानिस, ओझो मानिस, भोक प्यास भएको मानिसलाई मात्र हृदयभित्रको कुराहरू बताउनुहुन्छ। यो उहाँको विशेषता हो, यो उहाँको स्वभाव हो। प्रियहरू, कहिलेकाहीँ उहाँले हामीलाई माराको बाटो भएर पनि लानुहुन्छ, माराको बाटो भएर जानै पर्छ प्रियहरू, चितो पानीको बाटो भएर जानै पर्छ। यी सबै कुराले हाम्रो विश्वासको आयतन बढ्छ। प्रिय भजन सङ्ग्रह 84 को 6 र 7 तपाईले पढ्नु भने भजन सङ्ग्रह 84 को 6 र 7 मा रुने बेसी भएर हामी जानै पर्छ। त्यहाँ के भनेको छ भजन लेखेको थियो, रुने बेसीमा जाँदा हुँदी तिनीहरूले त्यो पानीका मूल भएको जग्गा बनाउँछन्, सुरुको झरीले आशिष भएर त्यसलाई ढाक्छ, तिनीहरूले बलमाथि बल पाउँछन्। रुने बेसीमा भएर जाँदा भन्दैछ, रुने बेसीमा भएर जाँदा चाहिँ के गर्छ, तिनीहरूले त्यो पानीका मूल भएको जग्गा बनाउँछन् र सुरुको झरीले आशिष भएर त्यसलाई ढाक्छ र तिनीहरूले बलमाथि बल पाउँछन्। सुरुको झरीको चाहिँ मूल्य अर्कै हुन्छ है प्रिय। सुरुको झरी, सुरुको माघ महिनामा परेको झरीले खेती एकदमै राम्रो हुन्छ, चियापत्ती भनौँ, मकै फसललाई राम्रो गर्छ अरे सुरुको झरीले, जमिनलाई एकदमै मलिलो बनाउँछ सुरुको झरीले, अनि बिउ बिजनको लागि चाहिँ एकदमै राम्रो हो। माघे झरी खेती राम्रो हुन्छ, चियापत्तीलाई राम्रो हुन्छ चियापत्तीको लागि सुरुको झरीले। अनि रुने बेसीमा जाँदा हुँदै तिनीहरू त्यो पानीका मूल भएको जग्गा बनाउँछ। तपाईँ जहाँ रुनु हुँदैछ नि, तिनै परमेश्वरले त्यहाँ तपाईँलाई आशिषको मूल बनाउनुहुन्छ। तपाईँ र म जहाँ रोइराखेको छौँ नि, त्यही ठाउँमा परमेश्वरले हामीलाई आशिषको स्रोत बनाउन चाहनुहुन्छ। यो कुरा हामीलाई याद गर्नु। अनि पवित्र आत्मा आइसकेपछि चेलाहरूलाई किन प्रभुले यरुशलेममा नै प्रयोग गर्नुभयो? सुरुमा यरुशलेमदेखि गवाई तिमीहरू हुनेछौ किन भन्नुभयो प्रभुले? भन्दा चाहिँ चेलाहरू यरुशलेममा रोएका थिए, महासतको अनुभव गरेका थिए। प्रियहरू, तपाईँ र म जहाँ रोइरहेका छौँ तिनै प्रभुले हामीलाई आशिषको स्रोत बनाउनु चाहनुहुन्छ। अमेरिकामा आशिष आउँछ, अमेरिका अहिले रुने बेसी भएर गइराखेका छन्, माराको बाटो भएर गइराखेका छन्। प्रियहरू, आशावादी हुनुहोस्, सकारात्मक कुराहरू बोल्नुहोस्। दिन प्रतिदिन आज अमेरिकामा मृत्युको संख्याहरू बढिराखेको छ भनेर निराश नहुनुहोस्। रुने बेसी भएर गइराखेका छन्। बिली ग्रामको देश, जोनाथन एडवर्डको देश, ओद्रिनाम जर्सनको देश, टिएल मुडीको देश, यी क्षणहरूमा, यो कष्टकर क्षणहरूमा रुने बेसी भएर गइराखेका छन्। साधु सुन्दर सिंहको देश भारतवर्ष, टिएल मुडीको स्वर्गीय टिसिएस दिनाकरणको देश, साधुनी चन्द्रलीलाको देश भारतवर्ष रुने बेसी भएर गइराखेका छन्। चार्ल्स स्पर्जनको देश, जोन वेस्लीको देश युके रुने बेसी भएर गइराखेका छन्। प्रियहरू, रुने बेसी भएर गइराखेका छन्। वाचमेन नीको देश चाइना, चीन रुने बेसी भएर गइराखेका छन्। काकातुवाको देश जापान रुने बेसी भएर गइराखेका छन्। प्रत्येक राष्ट्रबाट त परमेश्वरले त सन्तहरू त निकाल्नु भएको हो नि त। प्रियहरू, प्रार्थना त गरेको छ नि त उनीहरूले प्रार्थना गरेर प्रभुको घरमा गएकाहरू हुन् नि त, चिन्ताका सन्तहरू। अहिले रुने बेसी भएर गइराखेका छौँ। प्रियहरू, हामी निराश नहुनुहोस्। रुने बेसीमा भएर जाँदा तिनीहरूले त्यो पानीका मूल भएको जग्गा बनाउँछन्, सुरुको झरीले आशिष भएर त्यसलाई ढाक्छ, तिनीहरूले बलमाथि बल पाउँछन्। प्रियहरू, युएसले बलमाथि बल पाउँछ, युकेले बलमाथि बल पाउँछन्, भारतवर्षले बलमाथि बल पाउँछन्। प्रियहरू, हामी हाम्रो राष्ट्रहरूको लागि प्रार्थना गर्न नछोडौँ। निराश नहुनुहोस्, हताश नहुनुहोस्, एकटक लगाएर हेर्नुहोस्, सिधा हेर्नुहोस्। यो दिनहरू चाहिँ सिधा हेर्ने दिनहरू। भारतवर्षलाई लिएर, युएसलाई लिएर, युकेलाई लिएर, तपाईँहरू जुन जुन राष्ट्रमा हुनुहुन्छ, आफ्नो राष्ट्रलाई लिएर तपाईँ येशू ख्रीष्टको चरणमा जानुहोस्, सिधा हेर्नुहोस्, एकटक लगाएर हेर्नुहोस्। विजयी भइसक्नु भएको छ। तपाईँ विजयी भइसक्नु भएको छ। तपाईँले बलमाथि बल पाइसक्नु भएको छ। तपाईँ जहाँ रुनु भएको छ तिनै आशिषको स्रोत बन्नु भइसकेको छ। हामी सबैलाई प्रभुले आशिष दिउन्। धन्यवाद। जयमसी तपाईहरु सबैजनालाई विशेष गरी
यो समय जो प्रभुले हामीलाई दिनुभएको छ यो समयको लागि म विशेष परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु विशेष पास्टर जन सरलाई, उहाँले जुन प्रकारले हामीलाई यो एउटा आशिष भनौँ हाम्रो निम्ति यहाँ बसिकन हामीले तपाईहरुको सेवाकाईमा हामी सामेल हुन पाइरहेकामा हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले हामीलाई यसरी बोलाउनु भयो, जुमको यो लिंकलाई पठाइदिनु भयो। पास्टर जोन सरलाई हामी धन्यवाद दिन्छौँ। साथै विशेष गरी म पास्टर सामेल पास्टर सनी धन्यवाद दिन्छु, कारण उहाँहरूको सम्पर्कद्वारा नै मैले हामीसँग पास्टर सर पनि हामीसँग यसरी भेट हुन पाए। अनि विशेष म तपाईहरुलाई यो घडी यो समय धन्यवाद दिन चाहन्छु कि तपाईहरुले हाम्रो सेवाकाई, हाम्रो परिवार, हाम्रो क्षेत्र, यो एरियालाई सम्पूर्ण हामी बसेको बिजनबारी एरिया चाहिँ टी स्टेटले यसरी घेरेर हाम्रो एउटा चाहिँ सानो बजार छ, बिजनबारी सानो बजार छ। अनि त्यो बजारको वरिपरि चाहिँ चिया कमान छ, टी स्टेट छ दार्जिलिङको। अनि हामी त्यो सानो बजारभित्र रहेर चाहिँ हामी सम्पूर्ण टी स्टेटको कमानको बस्ती ठाउँहरूलाई कभर गरेर हामीले सेवाकाई गरिरहेको छौँ। अनि तपाईहरुले जुन सपोर्ट सहयोग पठाउनु भएको छ तपाईहरुलाई हृदयबाट हामी धन्यवाद चढाउँछौँ। अनि तपाईहरु जतिजना पनि यस घडी कनेक्सनमा हुनुहुन्छ, जुममा यसरी तपाईहरु सुन्दै हुनुहुन्छ, तपाईहरु यति साह्रो आशिषित हुनुहुन्छ, कारण तपाईहरुसँग हामीसँग यो फ्यासिलिटिज छ, प्रभुले दिनुभएको यो जुमको यो फेलोशिप छ। तर हाम्रो भेग यहाँ इलाकातिर चाहिँ यो सबको फ्यासिलिटी छैन। हामी घर घर जानुपर्छ। आज एउटा घर गयौँ भने हामी नेक्स्ट टाइम अर्को घरमा गएर हामीले संगति दिन परिरहेको छ। अनि खोलाहरू तरेर हामी जानुपर्छ उनीहरूलाई संगति दिनको निम्ति। अनि त्यो प्रकारले हामीले यहाँ सेवाकाई गरिरहेको छौँ। तपाईहरुले घरमै बसिकन आफ्नै ओछ्यानमा नै यसरी संगति पाइरहनु भएको छ। अनि तपाईहरुलाई एकदमै म तपाईहरु जतिजना कनेक्सनमा हुनुहुन्छ तपाईहरु अझै धेरै यो कनेक्सनमै बस्नुहोस्, रहनुहोस्। किनभने मैले अचम्म प्रकारको एउटा स्पेशल एउटा फ्रेश अनोइन्टिङको मैले अनुभव गरेको छु। जब म जुम फेलोशिपमा म यहाँ रहे, मैले एकदमै फ्रेश अनोइन्टिङ, ताजा अभिषेकलाई मैले मेरो जीवनमा अनुभव गरेको छु। अनि जुन कोठामा हामी यो फोनलाई राख्छौँ अनि मोबाइललाई राखेर जब हामी यो जुम फेलोशिप भित्र पस्छौँ, हाम्रो कोठामा नै मैले पवित्र आत्माको उपस्थिति र उहाँको अभिषेकलाई मैले अनुभव गरेको छु। अनि तपाईहरुले पनि यो कुरा अनुभव अवश्य पनि गर्नुभएको हुन्छ हैन। अनि विशेष गरी आज जुन यो मौका दिनुभएकै समयमा नै प्रभुले मलाई यो वर्षको सुरुमा नै सुनको औँठी, थुप्रो सुनको औँठीहरू देखाउनु भएको थियो। अनि मैले प्रभुसँग सोधे, प्रभु यो सुनको औँठीहरू तपाईँले मलाई किन देखाउँदै हुनुहुन्छ भनेर मैले सोद्धाखेरि प्रभुले मलाई भन्नुभयो, छोरी यो वर्ष म तँलाई मेरो दास, मेरो अभिषेक जनहरूसँग म तँलाई कनेक्ट गराउँदैछु। तेरो सम्बन्ध म नयाँ नयाँ सम्बन्धहरू म तेरो निम्ति खोलिदिँदैछु, बनाइदिँदैछु भनेर प्रभुले भन्नुभयो। अनि मेरो हस्बेन्डलाई मैले यो कुरालाई सेयर गरेँ। 2020मा प्रभुले मलाई नयाँ नयाँ प्रभुको दास, अनोइन्टेड प्रभुको छोराहरूसँग भेट गराउँछु, सम्बन्धमा ल्याउँछु भन्दै हुनुहुन्छ भनेर मैले सम्झिरहेको थिएँ। अनि फेब्रुअरीको महिनामा पास्टर सामुएल, पास्टर सनीहरूसँग उहाँहरूसँग भेट मैले भएँ। अनि त्यसको सँगसँगै यहाँ जुममा आइकन पास्टर जोन मगर अनि साथै अरू जति पनि पास्टर हुनुहुन्छ, विशेष पास्टर साइमन दाजु हैन, उहाँले मलाई बहिनीको रूपमा उहाँले मलाई यसरी आशिषपूर्ण आशीर्वाद दिनुभयो। अनि उहाँलाई भेट्ने पास्टर रोशन बेङ्गलोरलाई हामीले जुन फेलोशिपद्वारा भेट्न सक्यौँ। अनि यो सबै कुरा चाहिँ परमेश्वरलाई अगावै थाहा थियो र नै प्रभुले मलाई भन्नुभएको थियो कि म तँलाई नयाँ नयाँ सम्बन्धहरू दिनेछु भनिकन। अनि विशेष यो सबै कुराको माध्यम तपाईहरु बन्नु भएको छ, म तपाईहरुलाई धन्यवाद दिन्छु। अनि म विशेष गरी अस्तिको समयमा जब म उपवास प्रार्थनामा थिएँ, अनि उपवास प्रार्थना मैले गर्दाखेरि मलाई प्रार्थनामा नै प्रभुको आत्माले म बसेको जुन मेरो भुइँ थियो त्यो भुइँमा म घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ। अनि मलाई यस्तो खालके एउटा मेरो शरीरमा एक प्रकारको के भयो भन्दाखेरि मलाई यस्तो आङ जिरेर आयो। अनि मलाई एक प्रकारको म कहीँ गइरहेको मैले अनुभव गरेँ। अनि मैले एकचोटि त मेरो आँखा पनि खोल्दाखेरि फेरि म भुइँमै म घुँडा टेकेर प्रार्थना गरिरहेको छु। तर फेरि पनि जब म आँखा चिम गरेर जब म अन्य भाषामा प्रार्थना गरेँ, टङ्ग्समा प्रार्थना गरेँ, प्रार्थना गर्दा फेरि पनि मैले के अनुभव गरिरहेको छु, मेरो शरीर चाहिँ भुइँमै छैन, मैले मेरो घुँडालाई चाहिँ भुइँमा टच नभएको अनुभव गरिरहेको थिएँ। अनि म शरीरमै
यस्तो प्रकारले म मेरो भुइँदेखि चाहिँ अलिकति माथिसम्म आएको मैले अनुभव गरिरहेको थिएँ अनि मेरो शरीरको मुनि चाहिँ हावा बगिरहेको कुरा मैले अनुभव गरेँ अनि मैले मेरो आँखालाई खोलेन किनभने मलाई थाहा थियो के भइरहेको छ यो रुमभित्र म प्रार्थनाको कोठाभित्र के भइरहेको छ भनेर मैले सोचेँ अनि त्यतिकै मैले पवित्र आत्मामा मैले रहेर मैले अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ अनि मेरो माथि मैले प्रार्थना गर्दै गरेको समयको माथि चाहिँ यस्तो प्रकारले एउटा उज्यालो प्रकारको ज्योति आयो अनि त्यो ज्योति छिर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो ज्योतिभित्र जब मैले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रभुले मलाई सातवटा बत्तीलाई देखाउनु भयो, सातवटा बत्तीलाई। अनि मैले त्यो सातवटा बत्तीलाई हेरेँ अनि मैले सोच्न थालेँ प्रभु यो सातवटा बत्ती के हो भनेर मैले सोचेँ अनि यति डरलाग्दो त्यो सातवटा बत्तीको साइडमा चाहिँ दुईवटा स्वर्गदूत अनि स्वर्गदूतको दुईवटा हातमा चाहिँ तुरही थियो अनि जब त्यो दुईवटा स्वर्गदूतले चाहिँ तुरहीलाई जब उसले फुकिरहेको थियो त्यति बेला चाहिँ त्यो सातवटा बत्ती चाहिँ यति मजाले चम्किरहेको अझै चम्किरहेको मैले देखेँ अनि म यति साह्रो प्रभुमा धन्यवादी भएर म अझै अन्य भाषामा म प्रार्थना गरिरहेँ। त्यसपछि प्रभुले मलाई भन्नुभयो छोरी अब समर्पण गर भन्नुभयो। समर्पण अब त्यो समर्पणको समय आएको हो छोरी भनेर भन्नुभयो अनि मैले भने प्रभु तपाईँले विगत दिनमा प्रार्थनाको निम्ति मलाई प्रोत्साहन गर्नुभयो, प्रार्थनाको निम्ति तपाईँले मलाई देखाउनु भयो अनि मैले धेरैवटा ठाउँहरूमा तपाईँको यो कुरालाई मैले अगाडि राख्नु सकेँ भने प्रभुले मलाई भन्नुभयो छोरी अब चाहिँ समर्पण सबैजनालाई समर्पण गर भनेर भन्नुभयो अनि मैले भने प्रभु कस्तो प्रकारको समर्पणको प्रार्थना भन्दाखेरि चाहिँ प्रभुले मलाई के देखाउनु भयो आत्मामा भन्दाखेरि चाहिँ मैले मेरो नानीलाई, मेरो हस्बेन्डलाई, मेरो फ्यामिलीलाई समर्पण गर्दै थिएँ, मैले प्रभुमा समर्पण गर्दै थिएँ अनि प्रभुले मलाई भन्नुभयो छोरी जसरी मैले तँलाई देखाएँ त्यसरी नै तैँले समर्पण गर, आफ्नो छोरालाई समर्पण गर, आफ्नो श्रीमानलाई समर्पण गर, आफ्नो सबै कुरा तेरो सम्बन्धको सबै कुरालाई समर्पण गर भन्नुभयो अनि मलाई भन्नुभयो छोरी जतिजना पनि तैँले भेट्छौ तैँले भन्छ सबैजनालाई समर्पण गर्नु भनेर भन्नुभयो। भने प्रभु किन समर्पण गर्नु प्रभुले भन्नुभयो अब समर्पण गर्नेहरू मात्रै सुरक्षित रहन्छ। अब यस्तो किसिमको कुराहरू हामीले फेस गइरहेका छौँ आउँदो दिनहरूमा अनि कुन प्रकारको त्यो फेस हो म जान्दिनँ तर प्रभुको आत्माले मलाई भन्नुभयो आउँदो दिनहरूमा यो भन्दा पनि अझै भयङ्कर कुराहरू पृथ्वीमा अब फेस तिमीहरूले गर्नुपर्छ, सामना गर्नुपर्छ अनि त्यसको निम्ति चाहिँ समर्पणताको प्रार्थना अनि समर्पण दिन प्रतिदिनको समर्पणता हुनुपर्छ भनेर भन्नुभयो अनि मैले त्यति नै बेला मेरो परिवारलाई, मेरो नानीलाई, सेवकाईलाई, सम्बन्धका कुराहरूलाई प्रेयर पार्टनर्स, मिनिस्ट्री पार्टनर्स अनि जति पनि हाम्रो जुम फेलोसिपमा रहेका पास्टर अगुवाजन सबैजनालाई मैले उहाँलाई फेरि रिडेडिकेट गर्नु रिसबमिट गरेँ, मैले सरेन्डर गरेँ अनि मलाई प्रभुले भन्नुभयो छोरी जब त बिहान उठ्छस् बिहान उठ्ने बित्तिकै समर्पण गर, सबै कुरालाई समर्पण गर भन्नुभयो अनि त्यो प्रार्थना सकेको बादमा प्रभुले मलाई एउटा थट दिनुभयो अनि त्यो विचार चाहिँ के थियो भन्दाखेरि जब पनि हाम्रो घरमा कुनै पनि ट्रेजर हुन्छ, कुनै पनि हाम्रोमा पैसा रुपियाँ धन दौलत हुन्छ, यदि त्यो हाम्रो घरमै छ भने त्यति साह्रो सेफ हुँदैन तर यदि त्यो कुरालाई हामीले ब्याङ्कमा लगेर राख्यौँ र ब्याङ्कलाई जिम्मा दियौँ भने त्यहाँदेखि उता चाहिँ ब्याङ्कको जिम्मामा हुन्छ, ब्याङ्कले सेफली राखिदिन्छ है, ब्याङ्ककोमा गार्ड हुन्छ, ब्याङ्ककोमा उनीहरूकोमा विभिन्न फेसिलिटीहरू हुन्छ त्यो कुरालाई जोगाइराख्नको निम्ति जो चाहिँ हाम्रो घरमा हुँदैन तर हामीले ब्याङ्कलाई दिइसकेपछि चाहिँ ब्याङ्कको जिम्मा हुन्छ त्यो कुरालाई राख्ने अनि त्यहाँ चाहिँ चोर डाकुहरू हतपत आउनु सक्दैन। सोही प्रकारले पवित्र आत्माले मलाई भन्नुभयो छोरी समर्पण गर, यदि तैँले समर्पण गर्छस् भने जसले समर्पण गर्छ आफ्नो जीवनलाई, परिवारलाई ममा उनीहरू सुरक्षित रहन्छ, उनीहरू प्रोटेक्सन पाउँछ भनेर भन्नुभयो अनि त्यति नै बेला मैले मेरो परिवारलाई समर्पण गरेँ किनभने याकुब 4:7 के लेखेको छ भन्दाखेरि परम प्रभुको अधीनमा रहेर डियाबोलसको विरोध गर, सबमिट योरसेल्फ टु गॉड, रेजिस्ट द डेभिल एन्ड इट विल फ्ली फ्रम यु भनेको छ। हामीले जब परमेश्वरको अधीनमा हामी समर्पणमा आउँछौँ त्यति बेला चाहिँ दुष्ट भागेर जान्छ भनेको छ। दुष्ट भागेर त्यति बेला मात्रै जान्छ जब हामी समर्पणतामा आउँछौँ, जब हामी उहाँलाई आफूलाई हामी समर्पण गर्छौँ अनि प्रभुले मलाई यही कुरा यो दिनहरूमा सिकाइरहनु भएको छ अनि मलाई आत्मामा जतिजनालाई म भेटिरहेको छु सबैजनालाई मलाई यो भन्ने अगुवाई भएको कारणले गर्दाखेरि आज विशेष यो मौका मैले पाएको कारणले गर्दाखेरि म तपाईँहरूलाई बताउन चाहन्छु तपाईँहरू यति साह्रो ब्लेसेड हुनुहुन्छ, बिहानै तपाईँहरूले यस्तो फेलोसिप पाउँदै हुनुहुन्छ। हाम्रोमा यहाँ यति किसिमको फेसिलिटी छैन, हामी बिहान उठेर हामी आफै प्रार्थना गरिरहेको छौँ, फ्यामिली बसेर प्रार्थना गरिरहेको छौँ
तर तपाईहरुले यसरी बिहानै उठेर यति मजाको है आत्माको वार्मनेस भएको एकदम आत्माको अगुवाईमा अन्य भाषामा यो जुन हामीले फेलोशिप भित्र हामी आत्माको फेलोशिप भित्र छौं डिभाइन फेलोशिप भन्छु म यो चाहिँ है डिभाइन फेलोशिप त थुप्रो हुन्छ तर यो फेलोशिप इट्स अ डिभाइन फेलोशिप यो चाहिँ स्वर्गीय संगति हो जहाँ चाहिँ पवित्र आत्माको हस्तक्षेप स्वर्गदूतहरुको हस्तक्षेप हुन्छ अनि यो डिभाइन फेलोशिप भित्र हामी छौं अनि यसमा चाहिँ म तपाईहरुलाई एन्करेज गर्न चाहन्छु तपाईहरु जब बिहान उठ्नुहुन्छ आँखा खोल्ने बित्तिकै आफूलाई समर्पण गर्नुहोस् फ्यामिलीलाई समर्पण आफ्नो कामहरुलाई समर्पण गर्नुहोस् किनभने आउँदो दिनहरुमा यो सबै कुरा हामीले फेस गर्न पर्छ अनि त्यो कुन प्रकारको हुन्छ कस्तो प्रकारको हुन्छ सायद त्यो हाम्रो आफ्नो आफ्नो एक्सपिरियन्सेसहरु हुन्छ तर यदि हामी समर्पण गरेका छौं भने हामी सुरक्षित हुन्छौं अनि म तपाईहरुलाई एउटा कुरा बताउन चाहन्छु है यो दिनहरुमा धेरै सपना दर्शन प्रभुले दिँदै हुनुहुन्छ यो दिनहरुमा म तपाईलाई प्रोत्साहन गर्न चाहन्छु किनभने हामीलाई थाहा छ प्रभुको पहिलो आगमनमा प्रभुको फर्स्ट कमिङमा पनि स्त्री जातिलाई प्रभुले प्रयोग गर्नु भएको थियो भनी सेकेन्ड कमिङमा पनि धेरै जसो प्रभुले स्त्री जातिहरुद्वारा प्रभुले कार्य गर्दै हुनुहुन्छ उहाँले अन्तिम दिनमा वचनमा के लेख्छ भन्दाखेरि अन्तिम दिनमा चाहिँ स्त्रीहरुको एउटा सैन्य दल हुन्छ भनेर वचनमा लेखेको कारणले गर्दा एउटा ठुलो सैन्य दल स्त्रीहरुको खडा भइरहेको धेरैचोटि प्रभुको आत्माले मलाई देखाउनु भएको छ जब म उपवास प्रार्थनामा थिएँ अनि म तपाईलाई प्रोत्साहन गर्न चाहन्छु अनि तपाईहरु जतिजनाले पनि यो कुराहरुलाई देख्दै हुनुहुन्छ यदि तपाईहरु कुनै विषयमा कन्फ्युज हुनुभयो म पनि धेरैचोटि अन्योलता पढे सुरुमा मलाई पनि कतिचोटि सपनाको अर्थ दर्शन म प्रार्थनामा बस्दा प्रभुले जब मलाई दर्शन दिनुहुन्थ्यो मलाई कुनै ठाउँ देखाउनुहुन्थ्यो कहीँ लानुहुन्थ्यो त्यतिबेला म पनि कन्फ्युज हुन्थे तर मैले प्रार्थना गर्थे पवित्र आत्मा मलाई सिकाउनुहोस् कारण तपाई चाहिँ अन्योलताको कन्फ्युजनको परमेश्वर हुनुहुन्छ तपाई चाहिँ क्लियर गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर मैले प्रार्थना गर्दाखेरि मलाई उहाँले सिकाउनुहुन्थ्यो वचनद्वारा सिकाउनुहुन्थ्यो वचनको कतिवटा उदाहरणहरु दिएर सिकाउनुहुन्थ्यो है अनि आज म तपाईहरुलाई अझै धेरै तपाईहरु प्रार्थनामा बिताउनुहोस् समय अझै धेरै प्रभुको आत्माले हाम्रो देश राष्ट्रको लागि ग्लोबलको लागि प्रभुले हामीलाई देखाउनु हुनेछ अनि त्यो कुरालाई हामीले शेयर गरिकन अझै धेरै हामी प्रार्थनामा अघि बढाउँ र स्पेशली म तपाईहरुलाई फेरि पनि एउटै कुरामा जोड दिन चाहन्छु हामीले समर्पण अब चाहिँ हामी समर्पणको समयमा आएका छौं अब चाहिँ समर्पणको समय प्रभुले मलाई भन्नुभयो छोरी अब चाहिँ समर्पणको समय हो अब हामी समर्पणको समय अब हामीले गर्न पर्छ र यस कारणले गर्दाखेरि आज विशेष यो समय दिनुभएको निम्ति परमेश्वर पितालाई म धन्यवाद दिन्छु साथै पास्टर जोनलाई अनि पास्टर सामेल सरलाई अनि हाम्रो जति पनि तपाईहरु हुनुहुन्छ सबैजनालाई म धन्यवाद दिँदै यो सानो हाम्रो समयलाई यही राख्दै ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह सबैजनालाई जय मसीह praise the Lord Hallelujah. Hallelujah. विशेष हामी अति नै आशीषित भयौं प्रभुको वचनबाट है एकछिन मलाई एकदमै आशीष भयौं विशेष गरी पास्टर राजेश राईज्यूलाई धेरै धेरै धन्यवाद थ्यांक यू पास्टर राजेश राई फर bringing such a very inspirational message and also Sister Nimita for encouraging us what God is doing right now in a spiritual realm यो आत्मिक यात्रामा आत्मिक कुराहरुमा प्रभुले के गर्दै हुनुहुन्छ भन्ने कुराहरु समर्पण आजसम्म हामीले समर्पण गरेको छैन भने समर्पण गर्नै पर्छ यो दिनहरु यो हप्ताहरु यो इयर चाहिँ समर्पण होस् प्रभु प्रति लेट अस डेडिकेशन्स अफ सबमिटिङ टु गॉड सरेन्डरिङ टु गॉड प्रियहरु केही कुरा अल्झेको छ भने परिवारमा नानीहरुमा मण्डलीमा हामी व्यक्तिले नै समर्पण गरौँ प्रियहरु प्रभुको आवाजहरु त्यसै आउँदैनन् प्रभुले के गर्न चाहेको छ नभनी आफ्नो प्रभुको दासहरुलाई नभनिकन प्रभुले केही पनि गर्नुहुन्न भनेर चाहिँ आमोसको पुस्तक 3 अध्यायको 7 पद 5 देखि लिएर 7 पदसम्ममा भन्छ God will never do unless he reveal the secret to his servant. So the message came to, the voice came to Sister Nimita
Submit to God. Submit yourself to God. If your children are not submitting, if yourself is not submitting, if your family is not submitting, this is the day. These are the days. These are the days. Submitting. Yes, great things had been done. Mighty work has been done. Like Billy Graham came, and Watchman Nee was there in China. But things are going on right now. This is the place where Billy Graham was there. This is what the Pastor Rajesh was telling here. And we are here. This is also the time of crying. This is also the time of weeping. Why not we submit ourselves before the Lord? If anything is still stopping you, submit. And Matthew chapter 14, chapter 15, chapter 16 was the meditation Pastor Rajesh has brought to be for us. मैले अलिकति यहाँनिर भन्नुपर्छ किनभने हाम्रो मण्डलीकाहरू हाम्रा खैरे विश्वासीहरू पनि छन् प्रियहरू प्रभुले मलाई यसरी नै यहाँनिर प्रयोग गरिराख्नु भएको छ अनि यहाँ धेरै मान्छेहरू हाम्रा नेपालीहरू मात्रै होइनन् मेरो हाटै मेरो ग्लोबल हाट हो मेरो हाटै सबै जातिहरूको लागि प्रभु पनि एउटै जातिको लागि आउनु भएन सबैको लागि नै आउनु भयो अनि मलाई पनि त्यस्तै लाग्छ प्रियहरू हामी एउटा जातिको लागि जान्छौं तर प्रभु चाहिँ सबै जातिको लागि आउनु भएको अनि यो अघि सिस्टर निमिताले भन्दै हुनु भएको यो डिभाइन हो यो जुम चाहिँ अरु जस्तो पनि होइन म तपाईलाई म एकदमै बिन्ती गरेर पनि भन्दै छु अनि प्रार्थना सहित यहाँहरुलाई म रिक्वेस्ट पनि गर्दै छु यो जुममा एकदमै यो खेलाचीको मान्छेहरु जोइन भइरहेको छैन एकदमै प्रार्थना गर्ने मान्छेहरु साडै भएर बस्नेहरु ठिकै छन् तर प्रार्थना गर्ने आमेन यतिखेर प्रभुले चाहेको खाली प्रार्थना किनभने अन्तिम दिनमा हेर म चाँडै आउँदै छु अनि प्रभुले सजेसन मण्डलीलाई दिएको के हो त प्रार्थना गर हामीले ठुलठुलो सेवकाई गर्यौं तर प्रार्थना गर जागर हौ अनि प्रार्थना गर watch and pray that is the suggestion from the Lord in the last days. He said I am coming quickly. Of course there will be a battle war against nation against nations, earthquake, so many things will happen. So many disasters will take place on this earth. But to the believers, watch and pray. जागर हौ अनि प्रार्थना गर अनि के भयो धेरै धेरै थियोलोजी हामी पढ्छौं तर त्यहाँ अहिलेको थियोलोजीमा चाहिँ watch and pray प्रभुको थियोलोजी हामीले लिनुपर्छ प्रिय watch and pray. Amen. Hallelujah. Let's come to the neology. Let's come to the soteriology, neology, and pneumatology. Hallelujah. Amen. यतिखेर salvation को कुरो प्रभुले गरिराख्नु भएको छ. Hallelujah. प्रभुलाई एकदमै हामीले महिमा दिनुपर्छ. नम्र मान्छेहरुलाई प्रभुले प्रेम गर्नुहुन्छ भन्ने कुरा अघि हामीले सुन्नु हुँदै थियो अनि नम्र मान्छेसँग प्रभु बोल्नुहुन्छ. Yes, God is speak to the humble people. God doesn't like he doesn't like, it is like an abomination for him, like Proverbs says, when someone show up with pride. नम्रहरुसँग अनि नम्र यो हैन कि जेमिसी पास्टरनी आमा यो हैन नम्र प्रभुको अगाडि जेमिसी हजुर अन्त हजुर अनि राम्रै हुनुहुन्छ जेमिसी यो हैन है नम्र चाहिँ है यस्तो खालको यस्तो के रे नम्र बोली गर्दै आएर चाहिँ बीचमा बिगार्नेहरु पनि छन् भनेर चाहिँ यसरी भन्छन् प्रियहरु. तर नम्र मान्छे त्यो जसले परमेश्वरको वचन पालन गर्छ, नम्र मान्छे त्यो जसले परमेश्वरको वचन मुताबिक हिँड्छ, परमेश्वरको इच्छा मुताबिक हिँड्छ, जसले प्रार्थना गर्छ. प्रार्थना त नम्र हो. यो 3 घण्टा प्रभुलाई दिनु भनेको यो सानो कुरा होइन. अनि यहाँ चाहिँ आउन चाहँदैनन्. यो डिभाइन हो भनेर अहिले सिस्टर निमिताले भने, पास्टर रेबिका यहाँ हुनुहुन्छ भने उहाँले पनि डिभाइन हो. एउटा आवाज आयो भन्छ डिभाइन. यो जुम चाहिँ डिभाइन हो भनेर. This Zoom is not mamuli. This is a divine. Your divine Zoom. Sister Nimita heard the voice. This is divine. Pastor Rebecca from Pennsylvania said, this is divine. And so many of you, you prayed. It's a divine. Many are healing. Many are receiving healing. Many are getting deliverance. Yesterday, oh my God, I cannot stop telling that one. So many things is happening. We are praying for Pastor Brian, who was arrested in Siliguri, in the Bagdogra, and we had been praying for him.
I used to talk to him over the WhatsApp, and I told him also come and join, but it's up to him, like maybe internet problem from Tennessee. Now we got the message. Everything is, now he's going to get his passport on Friday. He's Dawa Daju connected to me. Hallelujah. Right? Dawa Daju connected to me. See, you guys, I prayed just recently. We prayed. You all prayed. हामी सबैले प्रार्थना गरेको थियो. पास्टर ब्रायन यहाँ टेनिसीको उहाँ रिलिज भयो हिजोस्ति मात्रै मैले तपाईहरुको अगाडि राखेको थिएँ उहाँको अब यो कोर्टका सबै कुराहरू ठीक भएर आयो. यो अब शुक्रबारको दिन उले पासपोर्ट रिटर्न पाउँछ. His passport was snatched away by the Indian government. Now the passport is returning. So this is powerful thing happening. We are so happy because the children are crying. Children are missing. His Down syndrome child is missing his dad. I feel like my heart was broken. I had no money, but I told my wife, I want to send this money to Pastor Brian. And then I called him, can I send you a little gift? And then I sent $1,000. है हामी नेपाली यहाँ आएर म्याउ म्याउ गर्ने होइन, यहाँ आएर यिनीहरूलाई पनि देखाइदिनु पर्छ प्रिय. आमेन. यिनीहरूलाई पनि गरिदिनु पर्छ, यिनीहरूलाई पनि बचाउनु पर्छ. आमेन. त्यसले गर्दाखेरि यो कुखुरै हृदय भएर सेवाकाई गर्न सक्दैन प्रियहरू. यस. हामीले दिएर प्रार्थना गरेर हामी यहाँनिर प्रार्थना मात्रै एकजनाले भन्यो, हामी यहाँनिर प्रार्थना गरेर मात्रै हैन, प्रार्थना मात्रै मुख खोल्ने हैन, दिनेको अहिले धेरै दिइराखेको छौं हामीले. हालेलुया. प्रभुलाई महिमा होस्. यसरी अनि मैले पठाएको चेक पनि पायो अनि साच्चै नै रिलिज अब यो सबै कुराहरु हुँदैछ. दाउ दाजुलाई धेरै धन्यवाद यसरी कनेक्सन गरिदिनु भएको लागि. दाउ दाजु मोमो बनाउँदै लगेर त्यो पास्टर बाबुले दिनुहुन्थ्यो अरे. अनि दुईटा भोटेलाई चाहिँ जिन्दगीमा कहिले पनि बिर्सिँदैन भनेर भन्दै थियो अरे त्यो पास्टर ब्रायनले. त्यही भोटे अफिसरले बागडोगरा अफिसरले पक्रेको. हालेलुया. त्यही जिन्दगीमा एकदमै त्यो सोचाइमा भइरहेको बेलामा फेरि अर्को भोटिया गएर मोमो दिँदाखेरि आमेन. आमेन. सबै मान्छे एउटै खालको होइन नि है. अनि एकदमै Pastor Brian was saying like, I will never forget two Bhotias. One Bhotia officer arrested me in Bagdogra airport. Another Bhotia, Dawa, always come to me with food. Hallelujah. Dumplings and all. This is great. Good testimony, right? Amen. Good testimony. Powerful things are happening. यो एकदमै राम्रो टेस्टिमनी कुराहरू. सिस्टर निमिताले अघि भन्दै गर्दा चाहिँ 7 वटा सुनको बत्तीहरू बलिरहेको. प्रार्थना बिना यो कुरो बनिँदैन. जकरियाको पुस्तक 4 अध्यायको 6 देखि लिएर 14 पदसम्म पढ्यो भने तपाईहरुले सिस्टर निमिताले भनेका ती सबै कुरा बाइबलीय पदहरू तपाईले पाउनुहुन्छ. The book of Zechariah chapter 6 verses chapter 4 verses 6 to 14. If you go through there, Sister Nimita saw the vision, 7 golden lights burning. अनि हाम्रो पास्टर विजयले जहिले भन्दै हुनुहुन्छ वेदीको आगो ननिभोस्, वेदीको आगो निरन्तर बलिरहोस्. उहाँको यो आवाजलाई म कहिले बिर्सिन्दिन. वेदीको आगो ननिभोस्. आमेन. आमेन. विजय है मनका कुराहरू भन्ने उहाँले त्यो कार्यक्रमहरू गर्नुहुन्छन्, विश्वासका पाइलाहरू. र हेर्नुहोस् है, यो जकरियाको पुस्तक 4 अध्यायको 6 देखि हेर्दै गयो भने त्यहाँ जकरियाको पुस्तक इभन प्रभुका महान दास पनि छक्क परेको छ. व्हाट इज दिस भनेको छ. के हो यो? अहिलेका दिनहरुमा हामी अभिषेक होस् न अभिषेक होस् सबै के हो थाहा छैन. तर प्रभुले के गर्दै हुनुहुन्छ त्यो 6 अध्याय पढ्दै गयो भने नि यो के हो भन्छ. यो वेदीहरू देख्दैछन्, सिंहासनहरू देख्दैछन्, सुनको सामदानहरू देख्छन्. अनि यो के हो त जान्दछस् भन्दाखेरि म जान्दिन, म के हो भनेको छ. हेर्नुहोस् त त्यो च्याप्टरलाई तपाईले पढ्नु भयो भने अनि प्रभुबाट के जवाब आएको छ. हो ठिकै हो, तैँले जान्दैनस् तर तिम्रो बलले तिम्रो शक्तिले होइन तर मेरो आत्माले प्रभु भन्नुहुन्छ. Not by strength, not by might, but by my spirit, says the Lord. See, Zechariah chapter 6. Chapter 4. Even the anointed man, servant of God, standing before the throne, and then God is asking, do you know what is this? He also said, I don't know. Yeah, we don't know.
Let's keep all our theology aside. Let's keep our degree aside. Let's keep everything, all our dollar, everything aside, and then come before the Lord. I don't know what's going on. And God will start revealing you. He said, by my spirit, says the Lord. Mero atmale. Amen. Mero atmale. Hijo मैले Pastor Samuelसँग कुरा गर्दै थियो. One thing is missing. Money also there. Degree also there. Everything is there. One thing is missing. That is, the anointing is missing in the last days. When God will pour out his anointing upon all the flesh, then you will see. Everything will be solved. एउटा कुरो मिसिङ भइरहेको छ. त्यो चाहिँ हो प्रभुको उपस्थिति, प्रभुको अभिषेक. प्रियहरू, त्यसले गर्दाखेरि त्यहाँनिर पढ्दै गयो भने अनि त्यहाँदेखि 10 पदमा आएपछि जकरिया 4 अध्यायको 10 पदमा आएपछि यो के हो भन्दा परमेश्वरको आँखा भनेर भन्छ. Verse 10 says, the eye of the Lord. What is this? But this is the eye of the Lord, scanning the whole world. Scanning the whole world. यो कुनै टेक्नोलोजीले स्क्यान गर्ने हैन, तर यो परमेश्वरको आँखा हो, सबैलाई स्क्यान गर्ने. त्यहाँबाट 11 पददेखि जान्छ. त्यहाँनिर के हुन्छ भने त्यो सुनको बत्तीबाट त फेरि सुनकै तेल चुइदैछ भन्छ. Verse 11 following it says, there is a oil, golden oil dripping. Again, what is this? अहिले यो कुरो गरे नि के, what is this? फाटेको हापिन कसलाई दिस है, तर यस त्यहाँ पनि सुनकै तेल चुइदैछ भन्छ. यो के हो? What is this? थुप्रो चोटि त्यहाँनिर what is this क्वेसन आएको छ है. अनि क्वेसन त्यसरी आउँदाखेरि एन्सर के भन्छ? यो अन्तिम दिनमा अभिषेक गरेको जनहरू भनेर भनेको छ 14 पदमा. अन्तिम दिनमा प्रभुले अभिषेक गरेर यो संसारमा राखेको जनहरू भनेको छन्. आमेन. अनि यो डिभाइन जुममा यो जनहरू यो अन्तिम दिनमा हामी आएर यसरी प्रवेश गरेर हामी त्यो अभिषेक सुनको तेल पाउने. म तपाईलाई दिन सक्दिन सुनको तेल, माथिबाटै आउँछ त्यो सुनको तेल. आमेन. तपाई अघि प्रार्थना गर्दै जानुहोस्, त्यो सुनको तेल पाएर छाड्नुहुन्छ. सुनको तेल तपाईको जिन्दगीमा आउन थालेपछि नि तपाईको सबै कुरो बदलेर आउँछ. हालेलुया. प्रभुले हामीलाई सबैलाई आशिष दिउन्. थुप्रा पास्टर्सहरू यहाँनिर क्यानाडाबाट पनि आउनु भएको छ. सायद पास्टर रबर्ट, पास्टर सुरेन्द्र, यहाँहरूलाई एकदमै ताली बजाउँछौँ. तर म तपाईलाई म भन्दैछु, यो प्रार्थना पछाडि पनि झन्डै 15-20 मिनेटसम्म हुन्छन्, हामी परिचय गर्छौँ. तपाईहरू एकदमै हतार भएकोहरू जानु सक्नुहुन्छ प्रार्थना सकेपछि. तर पनि हजुरहरू कुनै प्रश्न भए, कुनै दर्शनको कुरो भए, अर्जेन्ट प्रार्थना भए बसिदिनु होला. अनि हामी यसरी अझै पास्टर बाबुहरू पनि बसिदिनु होला. हामी के हुँदैछ, कसो हुँदैछ, हामी यसरी गर्दै जानेछौँ. पास्टर रोमनलाई मैले चिन्नु सकिरहेछन्. एकदमै सिकुटे हुनुभएछ, एकदमै जवान, 15 वर्षको जस्तो देख्न थाल्यो उहाँलाई. मेरो भन्दा ठुलो भुडी थियो पहिला है. र एकदमै पास्टर प्रभुले आशिष दिउन्. लेट्स प्रे. हाम्रो भुटानबाट मेरो बाउ आमाहरू, सायद छ्यामाहरू, यहाँनिर भाइहरू छन्, चिराङबाट पनि छन्. र अहिले हामी भयो भनेदेखि यहाँ जुम सकेपछि, यो प्रार्थना सकेपछि, आशिषको प्रार्थना गरेपछि भुटानबाट गाना हामी सुन्नेछौँ. लेट्स प्रे टुगेदर एट दिस टाइम. लेट अस कन्फेस. हामी सबैका आफ्नो आफ्नो इनिक्विटिजहरू, सर्टकमिङ्सहरू, आफ्नो पाप प्रभुले क्षमा गरिदिनु भयो अलरेडी. अरू कहिले पनि क्षमा गर्दैन. तर हाम्रा दिन प्रतिदिनका रिसाउने बानीहरू, न्याङ गर्ने बानीहरू, न्यु खोज्ने बानीहरूमा चाहिँ माफ मागौँ भनेको. आमेन. प्रभुको अगाडि अलिकति धुँदै गरौँ भनेको है. आँखा लगाउने बानीहरू हामी राखौँ है प्रभुको अगाडि. आँखा साह्रो लाउँछ. हामी प्रभुको अगाडि ल्याउँ. प्रेज द लर्ड. 3 चोटि हामी यहोवा छे भन्छौँ. हामी प्रभुको नामहरू उचाल्छौँ. यतिखेर यो मिनिङ के हो भन्दाखेरि पनि सिधा प्रभुलाई उचाल्ने, जिउँदो परमेश्वरको नामलाई उचाल्ने, प्रभु येशूको नामलाई उचाल्ने, पवित्र आत्मालाई उचाल्ने. यहाँ जोन मङ्गर भनेको होइन. यहोवा छे पितालाई, यहोवा छे प्रभुलाई, यहोवा छे पवित्र आत्मालाई. आमेन.
मुस्लिमले बेला लागि हल्लाएर गरेर उनी बन्दुक उठाउँछन् हामी प्रभुको नामलाई नउठाउने आमेन प्रेज द लर्ड हालेलुया हालेलुया Jehovah say Jehovah प्रभु हामी तपाईँको come before you Lord Jesus प्रभुको चरणमा हामी आइकन यस घडी माफ माग्दछौँ yes Lord hallelujah praise the Lord praise the Lord praise the Lord everybody open your mouth and then we confess all of our sins hallelujah Lord we come before you तपाईँको नामलाई गल्ती भुलहरूलाई मानिलिन्छौँ प्रभु तपाईँले क्षमा गरिदिनुहोस् praise the Lord praise the Lord hallelujah धन्यवाद छ महान परमेश्वर तपाईँको नामले Lord forgive all our forgive all our all the lust of eyes lust of flesh pride of life आँखाको अभिलाषा शरीरको अभिलाषा घमण्डका सबै कुराहरू म तपाईँको अगाडि राख्छु प्रभु तपाईँको रगतले धोइदिनुहोस् शुद्ध गरिदिनुहोस् प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस घडी प्रियहरू हामी सबैजना उठेर दुष्ट आत्मालाई मर्कुस 16 देखि 18 पदसम्मका वचनलाई दाबी गर्दै विश्वास गरेर पतित मुनिले उद्धार पाउनेछ विश्वास नगर्ने दोषी गरिन्छन् विश्वास गर्नेहरूसँग यी चिनहरू हुन्छन् तिनीहरूले भूतहरू धपाउँछन् नयाँ नयाँ भाषाहरू बोल्नेछन् हामी यस उठेर दुष्ट आत्मालाई सबै प्रकारको आत्माहरू सुसाइडल आत्माहरू मृत्युको आत्मा मर्दको आत्माहरू कोरोना भाइरसको आत्माहरूलाई हामी खेदाउनेछौँ प्रियहरू एभ्रीबडी स्ट्यान्ड अन आवर फिट इन जीसस माइटी नेम हालेलुया सबै योजना साधना डिस्टर्बेन्स गर्ने आत्मा apply the blood of Jesus in our city apply the blood of Jesus in our life येशूको रगत हाम्रो जीवन परिवारमा लगाउँदछौँ येशूको रगत हाम्रो शहरमा हाम्रो देशमा लगाउँदछौँ येशूको रगतमा विजय छ हरेक मृत्युको आत्मा डरको आत्मालाई हामी येशूको नाममा दार्दछौँ यसै गरी प्रियहरू हामी आशीषका प्रार्थना गर्छौँ लेट अस रिलिज द ब्लेसिङ ओ हालेलुया आशीषको प्रार्थनाहरू हालेलुया रे बेरी मान्त्रोहरूको सेटे Father in the mighty name of Jesus we release the blessing release the blessing in the name of Jesus healing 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 in the mighty name of Jesus हरेक जीवनमा release healing in the name of Jesus healing in the name of Jesus all the blessing all the release oh healing healing प्रभु हाम्रो परिवार प्रभु हाम्रो जीवनमा मण्डलीमा ओ जीसस परिवारमा मण्डलीमा आशीष हामी रिलिज गर्दछौँ रिलिज द हिलिङ या जुममा आउनुभएका सबै जनहरूमाथि चङ्गाई हामी रिलिज गर्छौँ हिलिङ रिलिज गर्दछौँ फादर ओ ब्लेसिङ इन द माइटी नेम अफ जीसस धन्यवाद प्रभु तपाईँलाई दिन्छौँ हालेलुया येशूको नाममा यहोवा छे यहोवा छे यहोवा छे यस घडी सबै पास्टर्सहरूलाई यहाँ आउनुभएका सबै पास्टरहरूलाई हामी प्रार्थना गर्नेछौँ एकदमै यहाँ आउनुभएका यहाँ नआएकाहरूलाई होइन खाली यहाँ आएकाहरूलाई हामी प्रार्थना गर्ने सबै पास्टर्सहरूलाई अभिषेक र सुरक्षा प्रोभिजन्सको लागि लेट्स प्रे हालेलुया in the name of Jesus, release blessing in the name of Jesus. हरेक जीवनमा छुटकारा हरेक जीवनमा हरेक पास्टरलाई रक्षा गर्नुहोस् प्रभु हरेक पास्टरलाई आशीष दिनुहोस् अभिषेक गर्नुहोस् हरेक आवश्यकतालाई पूरा गरिदिनुहोस् स्वर्गदूतहरू एक एक पास्टरलाई रक्षा गर्नको निम्ति म खटाउँदछु येशूको नाममा धन्यवाद छ प्रभु येशूको नाममा आमेन यहोवा छे यहोवा छे यहोवा छे यस घडी आफ्नो आफ्नो परिवार आफ्नो आफ्नो मण्डली आफ्नो आफ्नो परिवार आफ्नो आफ्नो मण्डली आफ्नो आफ्नो देश हस्पिटलमा भएका जेलमा भएका चाइनामा भएको अर्को पास्टर जोन काउको निम्ति पनि उहाँ अमेरिकन नै हो तर अहिले चाइनामा हुनुहुन्छ उहाँको निम्ति हामी प्रार्थना गरौँ प्रियहरू कोरोना भाइरस लागेका
एक एक परिवार तपाईले सम्झिनुहोस् अनि हामी प्रार्थना गर्नेछौँ र आफ्नो आफ्नो देशको शासकको निम्ति इन्डियाको मोदीको लागि अमेरिकाको प्रेसिडेन्टको लागि अनि यसरी आफ्नो आफ्नो गभर्नरको लागि अनि हस्पिटलमा रहेका बिरामीहरूको लागि टुराटुरीहरूको लागि यसरी राहत विभिन्न ठाउँमा राहतहरू पुगेको छन् अहिले खाना पाएको छैनन् हरेकको निम्ति हामी प्रार्थना गरौँ र अन्य जाति त्यहाँदेखि चाहिँ अन्य जातिहरू जोहरूले प्रभुलाई विश्वास गरेका छन् यिनीहरूले मौका पाओस् यिनीहरूले प्रभुलाई चिन्न परोस् अनि इजरायललाई तपाईले सम्झिनुहोस् इजरायललाई जहिले पनि प्रार्थना गर्नुहोस् हालेलुया Thank you, Jesus. Father, we come before you at this moment. हाम्रो परिवारलाई आमालाई बाबालाई धन्यवाद छ प्रभु परमेश्वर हरेक प्रभु यीशुको रगत हरेक कतिजनाको ठाउँ हरेक मुस्लिम हिन्दू त्यतिखेर हजुरलाई चिन्न सकेको प्रभु धन्यवाद छ महान परमेश्वर इजरायलमा शान्ति होस् प्रभु धन्यवाद म तपाईलाई चढाउँदछु महान परमेश्वर धन्यवाद म तपाईलाई चढाउँदछु प्रभु येशू सबैलाई प्रभु तपाईले आशीष गर्नुहोस् धन्यवाद येशूको नाममा आमेन र यसरी नै प्रियहरू यहाँ जुममा आएका तपाईहरु सबैलाई हामी हात फैलाएर आफूलाई आशीष माग्नेछौँ सबैलाई आशीष बोल्नेछौँ प्रियहरू र कोही बिरामी छन् भने पनि बिरामीहरूको लागि पनि तपाईहरुले आफू छातीमा राख्नुहोस् या शिरमा राख्नुहोस् हात हामी प्रार्थना गर्नेछौँ अनि हामी आईआरसी को लागि पनि प्रार्थना गरिदिनुहोस् इन्टरनेशनल रेस्टोरेसन चर्च आईआरसी को लागि हाम्रो प्रेयर सेन्टरको लागि एउटा जमिन छ त्यो जमिनको 4,30,000 we IRC have to pay still $430,000 pray that God will provide the sponsors प्रार्थना गरिदिनुहोस् ताकि अर्को नेबर्स को ल्यान्ड छ त्यो चाहिँ अहिलेसम्म बिक्री भएको छैनन् त्यहाँ पनि बाइबल स्कुल र प्रेयर सेन्टर र चर्च बनाउने र मिसन ठुलो मिसन सेन्टर र एउटा हाउस अफ रिफ्युज हामी त्यहाँ बनाउन लागेका छन् प्रियहरू तपाईहरुले त्यो अति नै सुन्दर जग्गा छ जंगलै जंगल छ तपाईहरु प्रार्थना गर्ने मान्छेहरु आएर त्यहाँनिर बस्नुहोस् प्रार्थना देश विदेशबाट आएर किन प्रभुको वचनले भन्दछन् मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइने छन् come everybody stay in prayer center of IRC in after the pandemic but please pray that God will provide we are praying for $3 million that we can build the house of God we can build the house of God you know second Chronicle chapter 1 when Solomon prayed God appeared to him and then chapter 2 he started writing a letter a king Hiram Gentile king provided gold and silver you see why not we Christian दोस्रो इतिहास 1 अध्यायमा जब सोलोमन राजाले प्रार्थना गरे एक रात प्रभु देखा पर्यो अनि 2 अध्यायमा उसले चिठी लेख्न थाल्यो अनि अन्यजाति राजा हिरामले सुन चाँदीहरु दाउरा मुडाहरु ल्याएर चाहिँ मान्छेहरु ल्याएर स्पोन्सर गरेछ हामी विश्वासी अन्यजातिले दिन्छ भने हामी विश्वासी किन नदिने आमेन हालेलुया अफ्रिकन भन्छन् अफ्रिकामा नानीमा कुङ्जी हाम्रो राजाको येशू हुनुहुन्छ येशूमा कुङ्जी नानीमा कुङ्जी येशूमा कुङ्जी हालेलुया येशूको घर हामी बनाउने Bless the Lord. हामी प्रार्थना गरौँ हाम्रो आईआरसी र जुममा भएका सबैलाई हामी प्रार्थना गर्नेछौँ Thank you Father God we praise you ora maseteri mazandre pray Lord amasta Allah bostete हरेकलाई यहाँ जुममा आउनलाई
गर्दछु येशूको नाममा ओ हालेलुया उद्धारकर्ता मुक्तिदाता तपाईँ हिलर तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ येशू ख्रीष्टको नाममा त्यो घोषणामा गर्दछु येशूको नाममा Hallelujah. Neighbors for names, the 3 or 4 million. Yes, now, man. Good people. Lord, good day to Pastor Abel, Pastor Simon. Come Father Pastor. Oh, Rajesh. Oh, good night. Let me Prabhu. Thank you, blessed be the name of the Lord. Oh, I command the angels. प्रभु तपाईको वचनले भन्दछन् हितोपदेश 13 को 22 मा पापीहरुको धन धर्मीहरुको निम्ति थुप्रिरहेको हुन्छ भनेर प्रभु ती सबै येशूको नाउँमा चारै कुनामा स्वर्गदूतहरु हामी पठाउँछौं त्यो सब धनहरु प्रभुको राज्यमा प्रयोग भएको होस् येशूको नाउँमा हामी रिलिज गर्दछौं I command all the money to come in the mighty name of Jesus as Proverbs 13:22 says the sinners the wealth of the sinner is stored up for the righteous people and I command those everything to come to build the house of God, Heavenly Father. धन्यवाद छ प्रभु तपाईलाई येशू प्रभुको नाममा आमेन यहोवा छे प्रियहरू अघि हाम्रा पास्टर राजेश ज्यूले बोल्दै हुँदाखेरि त्यो मत्ती 14 अध्याय 15 अध्याय 16 अध्यायको वचन हजुरहरूले धेरै नै मनन गर्नु होला प्रियहरू साच्चै नै त्यो 14 अध्यायको 22 देखि हेर्दै गयो भने देखि 33 पदसम्म कति गहिरा कुराहरू हामी त्यहाँनिर देख्दै थियौं that Matthew 14 chapter 14 22 to 33 you see Jesus was coming around 3 o'clock morning from the mountain coming from the prayer around 3 o'clock and disciple called him ghost 3 बजीतिर बिहानै डाँडाबाट उत्रिँदै हुनुहुन्थ्यो उहाँ प्रार्थना गर्दै विश्वास चेलाहरू के भन्छन् भूत हालेलुया तपाईहरु म त 4:30 बजीतिर उठ्दै होला इन्डियातिर त बेलुका मात्रै हो प्रार्थना गर्दैन भने प्रभुलाई भूत देख्न थाल्छ हामी प्रभु आइरहेको छ भूत 3 बजी राति 4 बजी राति प्रभुले हामीलाई उठाउन आएको होला तर हामी भूत भनेर चाहिँ त्यहाँदेखि अर्कै सपना देख्नु थाल्छ प्रभुले भन्नुभयो नडराऊ म उही हुँ पत्रुस तपाई नै हो भने मलाई आउन दिनुहोस् न त प्रभु पानीमा हिँड्दै गयो प्रभुले आइज भन्नुभयो कम Peter come when he was walking towards Jesus he was started sinking Oh, thank you. Then again Peter prayed Peter Lord save me Lord save me then God saved him see prayer Amen. Jesus was actually coming out from the mountain after prayer 3 o'clock. And now same disciples are saying that you are a ghost. And now Jesus said, no, I am Jesus. And Peter said, if you are really my Lord, permit me to come. And Jesus said, come. And he started walking. He started sinking there. And what happened now? By hook or crook, Peter started praying. Lord, save me. So anyway, whatever you say, by hook or crook, you have to pray. Then only God will save you. Hallelujah. प्रार्थना गर्न थाल्यो अनि बाँच्यो आमेन पास्टर बाबु हामी एउटा प्रार्थना विषय हजुर पास्टर बाबु हामी गर्दैछौँ त्यो कि पास्टर बाबु त्यो गर्दैछौँ हामी एकदमै यो हामी एउटा आशिष यो प्रार्थना गर्दैछौँ हामी यस घडी प्रभुको प्रार्थना गरौँ हितोपदेश के अरे भजन सङ्ग्रह 23 र भजन सङ्ग्रह 91 हामी यो गरिसकेपछि फेरि हामी प्रार्थनाहरू बटुलेर हामी प्रार्थना गर्छौँ है त Let's pray the Lord's Prayer. Our Father in heaven, hallowed be thy name, thy kingdom come, thy will be done on this earth as it is in heaven. Give us this day our daily bread. Forgive us our debts, as we have forgiven our debtors. Lead us not into temptation, deliver us from evil. Thy kingdom, the power, and the glory
favor and favor. Amen. The Lord is my shepherd. I shall not want. Lead me to lie down green pastures. He leads me to stand in still water. Restore my soul. Leads me into the path of righteousness. Glory to heaven. Even though I walk through the valley of the shadow of death, I shall fear no evil. For you are with me. Your rod and staff they comfort me. You prepare a table before my enemy. And on my head is well. My cup runs over. Surely goodness and mercy shall follow me all the days of my life. And I will dwell in the house of the Lord ever and ever. Amen. Hallelujah. I, John Mungo, dwell in the secret place of the Most High. I'll abide in the shadow of the Almighty. I will say of the Lord, He is my refuge and my fortress. My God, in Him I will trust. Surely He shall deliver me from the snare of the fowler, from the perilous pestilence. He shall cover me with His hand. Under His wings I shall take refuge. His truth shall be my shield and my buckler. I'll not afraid of the terror by night, nor of the arrow that flies by day, nor of the pestilence that walks in darkness, nor of the destruction that lays waste at noonday. 1,000 may fall at my side, 10,000 at my right hand, but it shall not come near me. Only with my eyes shall I look, see the reward of the wicked. Because I have met the Lord who is my refuge, even the Most High my dwelling place. No evil shall befall me, nor any plague shall come near my dwelling. For He shall give His angels charge, keep me in all my ways. I'll tread upon the lion and the cobra, the young lion and serpent. I shall trample on the foot, because I have set my love upon Jesus. Therefore you set me on high, because I have known the name of Jesus. When I call Him, He will answer. You will be with me in my trouble. Deliver me and honor me. Long life, satisfy me and show me salvation. In Jesus' name, hallelujah. Hallelujah. मसँग तपाईले भन्नुहोस् म बाहिर जाँदा आशिष हुनेछु, भित्र आउँदा आशिष हुनेछु भनिराख्नुहोस्। म बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष। म जे गर्छु त्यसमा सफल हुनेछन्। ओ हालेलुया। व्यवस्था 28 को 1 देखि 13 पदसम्म मलाई परमेश्वरले मेरो खाँचोहरू पुरा गरिदिनु हुनेछन्। खाँदी हल्लाई दबाई पोखिने गरी उहाँले दिनु हुनेछन्। My God shall supply all my needs according to the riches of His glory. I will have good measure, pressed down, shaken together, running over blessing in my life. I am healed by the stripes of Jesus. म प्रभुले पाएको कोराको चोटले, यीशुले पाएको कोराको चोटले जाति भएको छु भनेर घोषणा गर्नुहोस्। हालेलुया। कुनै भाइरस, रोग अनि बिमारले मलाई छुन पाउने छैनन्। जुन भाइरस र रोग अनि बिमार मेरो छेउमा आउँछन् त्यतिखेर यीशुको नाममा त्यसलाई नष्ट गरिनेछ यीशुको नाममा। Hallelujah. I have a perfect heart, perfect kidney, perfect liver, perfect eyesight, strong memory. In the name of Jesus, I will live long. I will not die by stroke. I will not die by heart attack. I will not die with a premature age. म उमेर नपुगी मर्ने छैन। मेरो परिवार विहीन भएर म मर्ने छैन। हार्ट अट्याक भएर मर्ने छैन। म एकदमै स्ट्रोक भएर पनि मर्ने छैन। म गरिब र माग्ने हुने छैन। येशूको नाममा भनेर तपाईले यसरी घोषणा गरिदिनुहोस्। The favor of God is on me. Favor of God surrounds me. Favor of God goes before me. I have access to go boldly to the throne of God in the time of need. And favor of God come by to me. O God of Israel, bless IRC, bless all of us. May your hand be upon IRC and do not let enemy to harm IRC. I declare God's incredible blessing over my life. परमेश्वरको ठुलो आशीष मेरो जीवनमा, परिवारमा, मण्डलीमा घोषणा गर्दछु भनेर भन्नुहोस्। Hallelujah. I will see an explosion of God's goodness, sudden widespread increase. I will experience the surfacing greatness of God's favor. It will elevate me to a level higher than I ever dream of. The big blessing of finance and healing and restoration. ठुलो आशीष, चंगाईको आशीष, भौतिक आशीष, रुपियाँ पैसाको आशीष र आत्मिक आशीष, ठुलो आशीष. It will come suddenly with a big blast. ठुलो चट्टानको साथमा विस्फोटन हुँदै ड्याम हुँदै आउनेछ नि येशूको नाममा। आमेन, आमेन, हालेलुया, हालेलुया, हालेलुया। हिब्रूमा हामी प्रार्थना गर्नेछौँ अनि तपाई नगइदिनुस् है। हतार भएको पनि 5 मिनेटसम्म नगइदिनुस्। हाम्रा विश्वासीहरू पनि नगइदिनुस्। यो प्रार्थना गरिसकेपछि हामी अर्जेन्ट प्रार्थना गर्छौं। अझै म यहाँनिर 15 मिनेटसम्म बस्छु। पास्टरहरूलाई पनि मेरो अनुरोध छ, एकदमै अर्जेन्ट छ भने मात्रै जानुहोस्, नत्र भने हामी पास्टर्सहरू र अरूहरू अन्तिममा नि तपाईले मिठा कुराहरू पाउनुहुन्छ। अहिले म आशीष बोल्नेछु। Ibarekha Edonai Behis Merecha Yahi Edonai Anap Elecha Bihunecha
Isa Adonai Epanap Elecha Beisum Lecha Shalom Shalom Praise the Lord. Hallelujah. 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 Thank you, Jesus. हुन्छ पास्टर बाबु अहिले हामी एकछिन 5 मिनेट चाहिँ कतै नगइदिनुहोस् हामीले अरु दिन भन्दा छिटो सकेको छ हेर्नुस् यहाँ अघि पास्टर बाबुहरुले भन्दै हुनुहुन्थ्यो पास्टर रोमन भनिदिनुहोस् त हामी कसको लागि प्रे गरौँ जय मसीह सायद सबैलाई थाहा भएको त्यो घटनाहरु होला हाम्रो क्रिस्चियन जगतको मेन ग्रेटेस्ट एपोलोजिस्ट रबी जकरे जो अहिले एउटा रेयर क्यान्सर एउटा अवस्थाबाट गुज्रिनु भएको छ अनि विशेष उहाँको लागि प्रार्थना निवेदन चढाउन चाहन्छ हामी सबै जति पनि जुममा हुनुहुन्छ कनेक्टेड हुनुहुन्छ प्रभुको सेवक सेविकाहरू विशेष गरेर हाम्रो क्रिस्चियन जगतका मेन एउटा एपोलोजिस्ट रबी जकरे उहाँ एउटा रेयर क्यान्सरबाट गुज्रिनु भएको छ अनि उहाँको लागि हामी विशेष तपाईको व्यक्तिगत प्रार्थनामा अनि हामी यसरी जुममा पनि उहाँको लागि हामी प्रार्थना गरेका छौं दिस इज माय प्रेयर रिक्वेस्ट लेट्स प्रे फर Rabbi Zechariah who is going through this cancer rare type of cancer yep let's pray one of the great speaker apologetical he speaks the apologetic message let's pray for him the power of Jesus is greater than cancer yes Jesus yesu ko naam yesu ko naam shakti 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 Release healing. Apply the blood of Jesus on his body. Speak healing. And we kill the cancer in the name of Jesus. Speak healing in Jesus' mighty name. Release healing. Jehovah Rapha, the healer. Apply the blood of Jesus on him. Be healed in the mighty name of Jesus. Yeshuka naamma. Amen. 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 अरु पनि तपाईले म्युट खोल्दै अर्जेन्ट प्रार्थना तपाईहरु कोही पनि यहाँ कोभिड-19 का कुनै छन् र पास्टर बाबुहरुलाई तपाईलाई थाहा छन् भने भन्नु होला हजुरहरु हामी प्रार्थना गर्ने छौं जय मसीह हाम्रो मण्डलीबाट कोभिड-19 मा हस्पिटलमै अहिले सम्म हुनुहुन्छ हाम्रो अमर गजमेर अनि उहाँको श्रीमती पनि क्वारेन्टाइनमा हुनुहुन्छ अनि उहाँको छोरी सीता पनि क्वारेन्टाइनमा छन् अनि त्यहाँदेखि उनको सानो नानी पनि बिमारी छ भर्खर बालक बालिका त्यही कारणले उहाँको लागि हाम्रो अगापे चर्चमा सेवामा आउने विश्वासीहरू उहाँहरू हुनुहुन्छ अनि अरु पनि अब यहाँनिर एकता संगतिका पास्टरहरूको मण्डलीमा पनि यसरी नै बिरामीहरू हुनुहुन्छ तपाईहरुले सबै कोभिड-19 को पेशेन्टको लागि प्रार्थना गरिदिनुस् हुन्छ जय मसीह हामी प्रार्थना गरौँ अमर गजमेर उहाँको सीता र नानी सबैको लागि हामी सम्झेर यसगरी हामी हात फैलाएर हामी प्रार्थना गरौँ लेट्स प्रे फर अमर गजमेर इन Kentucky, Pastor Philip Gajimir, they are infected, Amar Gajimir and his wife. In the mighty name of Jesus. We speak healing in the mighty name of Jesus for Amar Gajimir. Amar Gajimir ko lagi हामी प्रार्थना Amar Gajimir ko lagi हामी प्रार्थना Release the healing power in the name of Jesus. You and my Yeshua. Release healing in the mighty name of Jesus. Hallelujah. Jesus. Amen. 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 Praise the Lord. Praise the Lord. हजुर अरु कुनै प्रार्थना विषय छन् भनेदेखि र कुनै क्वेशन छ भने प्रार्थना छन् भनेदेखि र नयाँ मान्छेहरू यहाँ प्रवेश गर्नु भएको छ जय मसीह
क्यामेरामा आएर गरिदिनुहोस् ल। सुन्दै हुनुहुन्छ मलाई? हजुर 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 म हेलो हजुर भन्नुहोस्। ए मेरो चाहिँ प्रार्थनाको विषय छ पास्टर। हजुर भन्नुहोस्। हेलो हजुर भन्नुहोस्। सुन्दै हुनुहुन्छ कि छैन? सुन्दैछ हजुर भन्नुहोस्। ए मेरो चाहिँ प्रार्थनाको विषय चाहिँ अब भन्नाले मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। अब प्रार्थनामा सम्झिनु होला तपाईँहरूले व्यक्तिगत पनि। मेरो चाहिँ आज 13 दिन हुँदैछ 40 दिनको बाद। अझै पनि मलाई त्यो अब सपनामा चाहिँ घरिघरि चाहिँ अलिकति नराम्रो नराम्रो सपनाहरू मैले देखिरहेको हुन्छु। त्यसको निम्ति म त्यसलाई डाँटिरहेको छु, तर नि मलाई त्यस्तो दर्शनहरू आइरहेको हुन्छ। अनि विशेष एकजना भर्खरै प्रभुमा आउनुहुने यहीँ साउदीमै हुनुहुन्छ उहाँ। अनि उहाँको निम्ति पनि प्रार्थना गरिदिनु होला। उहाँको नाम चाहिँ प्रेम मगर। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि म पनि फ्राइडेतिर चाहिँ जुनमा आउँछु। फ्राइडे चाहिँ मेरो फुर्सद हुन्छ। मेरो निम्ति पनि प्रार्थनामा सम्झिदिनु होला। अनि मैले तपाईँहरूको बारेमा भने, अनि जुनको बारेमा भन्दाखेरि उहाँ पनि एकदम खुसी हुनुभयो। मलाई पनि यस्तै चाहिरहेको भन्दै हुनुहुन्थ्यो। उहाँको निम्ति प्रार्थना गर्नु होला। उहाँको परिवारमा चाहिँ अनि अहिले उहाँको घरमा चाहिँ त्यस्तै जग्गा जमिनको बारेमा छरछिमेकीबाट झैझगडा कुराहरू निस्किरहेको छ भन्ने सुनेको थिएँ। अनि त्यसको निम्ति प्रार्थना गरिदिनु भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्थ्यो अब म वचनहरू पढ्छु, तर मैले त्यो वचनहरूको अर्थहरू बुझिरहेको छुइनँ। अनि भन्दै हुनुहुन्थ्यो त्यसको निम्ति पनि उहाँलाई प्रार्थना गरिदिनु होला भनेर भन्दै हुनुहुन्थ्यो। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। यो भाइ साउदी अरेबियाबाट बोल्दैछन्। उसलाई एक प्रकारको त्यो टर्मेन्ट हुन्छन् उहाँलाई। हामी प्रार्थना गर्नेछौँ सबै पास्टर्सहरूले। यो भाइ समीरको निम्ति हामी प्रार्थना गर्नेछौँ। र अर्को भाइ पनि उहाँले मेन्सन गर्नुभएको छ, उहाँको लागि हामी प्रार्थना गरौँ ल। Let's pray. Hallelujah. Thank you, Jesus. In the name of Jesus. In the mighty name of Jesus. Release in the mighty name of Jesus. Lord, deliver him completely. Release the fire of God on him. Jesus' name. Amen. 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 Praise the Lord. Praise the Lord. Praise the Lord. Bhutan ko ruya hununcha? Rebecca Vanjiru, Bhutan ko ru. जय मसीह। जय मसीह। म जर्जिया एटलान्टाबाट हरि रसाइली बोल्दैछु। एउटा अर्जेन्ट प्रार्थनाको रिक्वेस्ट छ पास्टर बाउ। ओहायोमा मेरो बडी अहिले क्वारेन्टाइनमा हस्पिटलाइज हुनुहुन्छ। एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्छ कोभिड-19 ले गर्दाखेरि। अनि एकदमै हिजो पनि आफ्नो परिवारहरूलाई डक्टरले देखायो हैन फेसबुक मार्फत। अनि एकदमै कम आशा छ भनेर चाहिँ भनिरहेको डक्टरले। र हजुरले सबैजना आदरणीय पास्टरहरूले सबैले उहाँको नाम चाहिँ पदम रसाइली हो। अनि उहाँहरूको लागि तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। उहाँ चाहिँ पास्टर सिलास राईको मण्डलीबाट हुनुहुन्छ। अनि उहाँको ज्वाइँ सामेल दियाली हुनुहुन्छ। उहाँको परिवार पनि कोभिड-19 मै हुनुहुन्छ। कोभिड-19 कारणले गर्दा सबै क्वारेन्टाइनमा हुनुहुन्छ। अनि उहाँको जेठो छोराको परिवार पनि त्यही कारणले गर्दा बिरामी परिवार हुनुहुन्छ। माइलोसहरू पनि बिरामी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको परिवार अनि पदम रसाइली चाहिँ एकदम उहाँको स्वास्थ्य चाहिँ एकदमै नाजुक छ, एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्छ। अनि उहाँलाई एकदम भेन्टिलेटरमा राखेको छ हैन, पाइपहरू लगाएर। अनि तपाईहरु सबैजनाले प्रार्थना गर्नुहोला प्रभुले पदम रसाइली मिरेकल्स। हजुर, प्रभुले उहाँको जीवनमा मिरेकल्सको काम गराउनु भनेर। Let's pray. Padam Rasaili, infected by COVID-19, and this brother Hari Rasaili is requesting for all of us. Hami prarthana garneछौं येशूको नाममा, in the mighty name of Jesus. प्रभु पदम रसाइलीको परिवारलाई तपाईको प्रार्थना लिएर
In the name of Jesus, तपाईँको चङ्गाएर छुटकारालाई छुटकारा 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 तपाईँको छुटकारा चङ्गाएर यो पदम रसाइलीको शरीरमा आएका र परिवारमा आएका हरेक यो कोभिड-19 का आत्माहरू, मृत्युका आत्मा र दुष्ट आत्मालाई टुक्रा टुक्रा हामी पार्छौँ। पवित्र आत्माको आगोले जलाउँदछौँ। रिलिज द हिलिङ पावर। भजन सङ्ग्रह 127 को भजन सङ्ग्रह 120 को 7 पदका वचनहरू हामी रिलिज गर्दछौँ। Lord, we release the healing power right now. Speak life, the resurrection life is stood up on him, Lord Father. In Jesus' name. Amen. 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 Praise the Lord. Praise the Lord. Kim, what do you want to say? James Pastor Bo. एकछिनलाई पनि एकछिनै सिस्टर किमले बोल्दैछ कि mother has COVID-19 as well, and she also is not doing well. She's in severe. Come to the little near to your phone. I can hear. Is this better? Yes, good. Okay, sorry. Katie's mother has COVID-19 too, and she also is in severe respiratory distress. So I'm just asking for prayer for her. Is your brother? This is my nephew's mother-in-law. Brian's mom. Name again. Name. I only know Katie's mom. Just say Katie's mom. All right, let's pray. उहाँ चाहिँ हाम्रो चर्चको सेक्रेटरी है. Sister Kim is church secretary. Very prayerful woman. She spent time almost all night in prayer. Let's pray. She went to Nagaland. She went to Bagdogra. She went to refugee camp. She went to many different in Nepal. हामी प्रार्थना गरौँ. In the mighty name of Jesus. केडिसको ममलाई हामी प्रार्थना गर्दछौँ. कोभिड-19 ले सताएका cover in that place by the blood of Jesus. Her bed, her body, her mind, her heart, her every muscle. Release the healing power in the mighty name of Jesus. In Jesus' name. Amen. Jehovah Chai. हजुर बहिनी बन्नुहोस् त. नोमी. हैन मैले भर्खर दादा बोल्नु भएको छ नि कुशल दादा उहाँकै बारेमा भन्न आँटेको थिएँ कि पास्टर कुशल थापा आउनु भएको थियो अनि उहाँसँग के कुराहरू छ भन्नुहुँदै थियो प्रार्थना. हजुर पास्टर कुशल इजरायलबाट हो उहाँ. हैन कालिम्पोङबाट पास्टर बाबु हुनुहुन्छ. पास्टर बाबु जय मसीह. कता हुनुहुन्छ हो तपाईँ? आवाज अलिकति आइरहेको छ नि अलि अगाडि आउनुहोस् त. जय मसीह पास्टर बाबु कालिम्पोङबाट म कुशल थापा. जय मसीह. कुन ठाउँ कालिम्पोङ पास्टर बाबु? कालिम्पोङ म होम्सबाट. ए हजुर स्वागत हजुरलाई एकदमै. एकदमै धन्यवाद छ. हिजोदेखि बहिनीले भनिरहेको थियो र आज म तपाईसँग कनेक्ट हुन पाएँ. थ्याङ्क यू तपाईलाई. धन्यवाद छ. अनि मेरो एउटा प्रार्थनाको विषय छ पास्टर बाबु. अनि सिलगढीमा एउटा मैले प्रेयर सेन्टर ओपन गर्दैछु यो कोरोना सकिने साथ जहाँ चाहिँ धेरै ड्रग एडिक्टहरू छ. धेरै एउटा जग्गा एउटा तल स्तरमा झरेको जग्गा छ. त्यो जग्गामा एउटा हामी रिभाइभल सेन्टरलाई मैले सुरु गर्दैछु. त्यसको लागि हामी सबैजना प्रार्थनाको निम्ति मैले अनुरोध गरेको थिएँ तपाईलाई. Let's pray. See, Pastor Kushal from Kalimpong is going to open a prayer center and it's really very, very good news. Let's pray. It's very, very powerful. Pastor Kushal, तपाईँ थापा भनेपछि मगर हो कि छेत्री हो? मगर. के थरी? म सिन्जाली. ए म चाहिँ सारु परे. अनि सेसनले अलिअलि मात्र आउँछ मलाई त मगर भाषा. ल प्रार्थना गरौँ.
Hallelujah, in the mighty name of Jesus. Oh, Rabasataramandre. Let the revival fire, let the money come in Jesus' name. Let the money come, let the provision come in the mighty name of Jesus. Pastor कुशलको जीवनमा रिलिज हालेलुया पास्टर कुशल तपाईको हातहरु यस्तो गर्दै थाप्दै राख्नुहोस् हामी एकदमै रिलिज गर्दैछौं रिलिज द पावर अफ गॉड यसरी थाप्दै यस रिलिज द पावर अफ गॉड right now the fire the anointing on him anointing I mean we release that anointing fire the healing anointing iriba khalabala balaba sate प्रभुले मलाई देखाउँदै हुनुहुन्छ धेरै मन भाचेकोहरु तपाईकोमा आउनेछन् धेरै मन भाचेकोहरु धेरै ड्रग एडिक्ट्सहरु तपाईमा आउनेछन् तपाईमा भएको त्यो अभिषेक तपाईले एकदमै प्रयोग गर्नुपर्छ release that anointing release that the spirit of the Lord is upon me he has anointed me to preach the gospel to the poor to comfort the broken hearted to deliver the captives to give sight to the blind परमेश्वरको आत्मा म माथि छ उहाँले मलाई नियुक्त गर्नुभएको छन् ताकि गरीबहरुलाई सुसमाचार सुनाउनलाई मन भाचेकहरुलाई सन्तान दिनलाई release that anointing on your servant and also the provisions let the money come let the angels come let the people come connect with the right people धेरै गलत मान्छेले तपाईलाई डिस्करेज गरेको छ धेरै गलत मान्छेले तपाईलाई डिस्करेज right connect with the right people in Jesus mighty name connect with the right people connect may the Lord bless him with the right people in Jesus name amen yes that's very powerful the Lord bless you that's the anointing pastor yep कोही छ कुनै यस्तो केही छ पास्टर मेरो एउटा विषय छ yes pastor यहाँहरु सबैलाई जय मसीह पास्टर बाबु हजुर सुन्दै हुनुहुन्छ हजुर ओके विशेष गरेर हामीले 2019 मा मिटिङ गरेर हामी डब्ल्युएनसी अथवा लिभिङ वर्स नेपाली मण्डलीले चर्च भवन किन्ने प्लान गरिरहेका थियौं अब यसमा वर्कआउट भइरहेको थियो तर यो कोभिड-19 ले अहिले कतिवटा कुरोहरुमा बाधा दिइरहेको छ तर प्रभुले ती सबै पुरा गर्नुहुनेछ अनि विशेष हामी अब डेनभर कोलोराडोमा सेवाकार्य गरेको लगभग 10 वर्ष भयो अब हामीले चर्च आफ्नै होस् भनेर चाहिँ विशेष गरेर हामीले त्यसमा वर्कआउट गर्दै छौं र प्रार्थना गर्दिनु होला प्रभुले यो सबै कुरोको बाटो खोलेको होस् र हाम्रो आफ्नै मण्डली भवन होस् डेनभर कोलोराडोमा अब आफ्नो चर्च नभएपछि हामीले प्रार्थना सेवा 24 आवर गर्न पाइदैन धेरै है हप्तामा 2 घण्टा 3 घण्टा सेवा गरेर धेरै पैसा तिर्नुपर्ने अवस्थाहरू छन् अब थियो अहिले चाहिँ कोभिड-19 ले गर्दाखेरि चर्चमा गर्दैनौं तर जब हामी ब्याक टु चर्च हुन्छौं त्यो तिर्नै पर्छ कतिवटा कुरोहरु अनि विशेष हाम्रो लागि एलडब्ल्युएनसी फ्यामिली को लागि चर्च भवन होस् भनेर प्रार्थना गर्दिनु होला पास्टर बाबुले शेयर गर्नु भएको हजुरहरुले सुन्नु भयो चर्च भवनको लागि लेट्स प्रे टुगेदर है सबैजना मिलेर हामी आशिषका प्रार्थना पास्टर भाबिल praying for the church building pray that God will provide the church building hallelujah and yes let's pray together आउनु हामी प्रार्थना गरौँ praise the Lord hallelujah पास्टर हाबिललाई प्रभु तपाईको चरणमा लिएर आउँदछौं हामी hallelujah in the mighty name of Jesus Lord living center ma kala ma tente mandora ba sereri mandora aya rama kara ba sereri mandora नाम में प्रभु यीशु का नाम oh प्रभु यीशु का नाम यीशु का नाम we release the power of God we release the provisions Lord provide them the church building प्रभु यीशु का नाम यो चर्च बिल्डिङहरु जुटिएका हुन् प्रभु तपाईले स्पोन्सर्सहरु यीशु का नाम हामी स्वर्गदूतहरु हटाउँदछौं स्पोन्सर्सहरु येशूको नाममा ओ जुटेको होस् प्रभु ओ म प्रार्थना गर्दछु महान परमेश्वर may your blessed hand be upon them and provide them a living worship center church building of God in Jesus name amen praise the Lord जय मसीह पास्टर बाबु जय मसीह मेरो पनि एउटा प्रार्थनाको निवेदन छ डेभिड सन्यासीको लागि हिजो मात्र
टेस्ट गरेको उहाँको पनि पोजिटिभ आएको छ कोभिड-19। डेभिड सन्यासीको लागि हामी प्रार्थनामा याद गरिदिनेछौँ। भाइ नाथनियल हुनुहुन्छ के हो तपाईँ? हजुर हजुर। ओ पास्टर नाथनियल हाम्रो स्टुडेन्ट हो है पहिला 2009 को। एकदमै वेलकम माई ब्रदर। लेट्स प्रे। डेभिड सन्यासी भन्नुभयो नि? हजुर। र उहाँको परिवार पनि सायदै परिवार चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। मलाई चाहिँ पोजिटिभ निकालेको छ। Let's pray for David Sonnesi's family infected with the COVID-19. Let's speak healing in the name of Jesus. येशूको नाममा हालेलुया। प्रभुको चरणमा हामी आउँदछौँ यस घडी। परिवारमा हामी आउँछौँ। Healing in the mighty name of Jesus. Healing in the mighty name of Jesus. हरेक पाप अधर्मलाई क्षमा गरिदिनुहोस्। येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ओ प्रभुले पाएको छोराको छोड्नु। ओ तपाईँले येशूले खानुभएको कुराको त्यो निक्लेको परेको छु त्यही तपाईँको हिलिङलाई बोल्दछु। तपाईँको चङ्गा तपाईँको छुटकारा Healing in the mighty name of Jesus. Healing in the mighty name of Jesus. Jehovah Rapha the healer. Healing in Jesus' name. For David Sonnesi and a family, Lord. In Jesus' name. Amen. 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 Praise the Lord. Praise the Lord. Yeah. Thank you. Jai Masi. Jai Masi. मेरो एकजना मेरो साथीले हिजो मलाई सेयर गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ तर विश्वासी होइन, मलाई सेयर जुन प्रार्थनाको विषय राख्ने चाहिँ। अनि अहिले क्याम्पमा धेरै दुःख छ। यस्तो अवस्थामा पनि क्याम्पबाट थोरै थोरै कति भेला गरेर उहाँहरूले सहयोग गरेर त्यहाँनिर मैले भिडियो पनि पठाएको छु होला सायद। त्यहाँनिर सुनिता गुरुङ भन्ने चाहिँ ब्रेस्ट क्यान्सर भएको छ अरे। अन्त उहाँलाई धेरै गाह्रो अवस्था छ भनेर त्यो बहिनीले सेयर गर्दै हुनुहुन्थ्यो। अनि उहाँको लागि प्रार्थना गरिदिउँ। पक्कै पनि परमेश्वरले उहाँलाई चङ्गाई गर्नुहुनेछ। उहाँलाई एकदमै गाह्रो भएको कुराहरू गरिराख्नु भएको थियो। अनि उहाँको लागि प्रार्थना गरिदिउँ पास्टर। हुन्छ, मेरो विषय यही छ। जय मसीह। सुनिता गुरुङ, नेपाल रिफ्युजी क्याम्पको। तपाईले फोनमा बोल्नुभयो भनेदेखि प्रभुलाई विश्वास गर्नु बहिनी भनेर भन्नु है। भन्ने चाहिँ काम हाम्रो है। हामी प्रार्थना गरौँ सुनिता गुरुङको लागि है। क्याम्पमा पनि धेरै तडपेका छन् मान्छे। इन द माइटी नेम अफ जीसस, इन द माइटी नेम अफ जीसस सुनिता गुरुङको लागि हामी प्रार्थना गर्दछौँ। वी कम बिफोर यु लॉर्ड जीसस। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। प्रभुको दर्शन उसले देख्छ। सपनामा प्रभुको दर्शन देखोस् उसले। प्रभु येशूलाई उसले चिन्न सकोस् प्रभु। अनि उसको शरीरमा भएको सबै क्यान्सरलाई हामी येशूको नाममा नष्ट गर्दछौँ। प्रभु येशू उनी कहाँ सपनामा आएर पनि देखा परेका हुन्। प्रभु तपाईले अचम्म काम गर्नुहोस्। धन्यवाद महान परमेश्वर येशूको नाममा। विशेष गरी म स्वरूप बहिनी अनि उसको परिवारको निम्ति पनि म प्रार्थना गर्दछु। आई कभर हर बाय द ब्लड अफ जीसस। स्वरूपको हरेक भित्र प्रभु तपाईले काम गर्नुहोस्। I pray in Jesus' mighty name. Amen. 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 यहाँ छिरिङ शेर्पा भन्ने भाइ थियो एकजना। उहाँ कहाँबाट हुनुहुन्छ? अनि पास्टर सुरेन्द्र यहाँ हुनुहुन्छ। जय मसीह। हजुर कहाँबाट हुनुहुन्छ भाइ तपाईँ? जय मसीह। म नेपालबाट काठमाडौँबाट गुरुबा। ए हजुर कुन मण्डलीको भाइ? हामी चाहिँ एउटा हिमालयन मण्डली हो। हामी अहिले चाहिँ एथनिक जातिहरूको बिचमा काम गर्दैछौँ। त्यही भएर चाहिँ अहिले हामीले हिमालयन शेर्पा मण्डली भनेर राखेका छौँ। हजुर यसको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। हजुर अहिले चाहिँ हामीले जस्तै अब बोर्डर एरियाको शेर्पा जाति मात्रै नभएर त्यहाँ भएका हरेक बोर्डर एरियाको विश्वासी त्यहाँको जस बौद्धिस्ट मानिसहरूलाई चाहिँ हाम्रो आफ्नै एथनिक कल्चरबाट चाहिँ उनीहरूलाई अब तपाईँले यहाँ माथि देख्नु भएको छ। हामीले यिनीहरूलाई प्रयोग गर्दै उनीहरूलाई चाहिँ सुसमाचार सुनाउँदै अहिले त्यो खालको मिनिस्ट्री गरिरहेको छौँ। अनि त्यसको निम्ति पनि प्रार्थना गरिदिनु होला।
खानपाखेन इन भाइ हजुर खानपाखेन इन उदयपुर ला हामी प्रार्थना गरौँ न भाइ छिरिङ शेर्पाको लागि ल एकदमै शेर्पा जातिहरूको बिचमा सेवकाईको लागि हालेलुया प्रेज द लर्ड हालेलुया राबा सान्द्रा रोबो शेटे मान्त्रो रोबो शेन्डे प्रभु हामी प्रार्थना गर्दछौँ भाइ छिरिङ शेर्पाको लागि प्रभु जति पनि प्रभु यो भाइको जीवनमा तपाईँले अभिषेक गर्नुहोस् यो भाइहरूको जीवनबाट प्रभु धेरै शेर्पा जातिहरू प्रभुमा बाँच्न सकेका हुन् I release that anointing on him release the anointing on his hand प्रभु अभिषेक र धेरै दर्शनको साथमा प्रभु तपाईँले यो भाइलाई तपाईँले प्रयोग गर्नुहोस् चङ्गाईहरू भएको त्यहाँनिर शेर्पाहरू जाति बिमारहरूबाट छुटकारा पाउन सकोस् चङ्गाई भाइ तपाईँलाई त्यहाँनिर चङ्गाई हुनेछन् अद्भुत कामहरू हुन्छ नराम्रो नराम्रो सपना देख्ने शेर्पा जातिहरू तिनीहरूले छुटकारा पाउनेछन् तपाईले त्यहाँनिर गएर उड्दा बोल्दाखेरि येशूको नाममा त्यो अभिषेक यो भाइको जीवनमा I release that anointing on this brother in Jesus mighty name in the Himalayan area as he travel Lord may you strengthen his feet provide all the provisions Lord in Jesus name amen amen Thank you भाइ कसरी तपाई कनेक्सन हुनुभयो यहाँ मलाई चाहिँ म यो साथी आक्साबाट चाहिँ आक्सा कुलुङ चाहिँ पहिल्यैदेखि नै साथी हुनुहुन्थ्यो त्यसबाट चाहिँ उहाँले मलाई यो लास्ट 2 विक्समा चाहिँ उहाँले त्यो लिङ्क पठाउनु भएको थियो कि अब अहिले चाहिँ यसरी चर्च जान पाइँदैन त्यही भएर चाहिँ हामीसँग अहिले प्रार्थना भइरहेको छ तपाईँ पनि जोइन हुनुहुन्छ भन्दाखेरि हुन्छ भने अनि फेरि हिजो चाहिँ रेबिकाले पनि तपाईँको भान्जी हुनुहुँदो रहेछ अनि उहाँले पनि भन्दै हुनुहुन्थ्यो अनि त्यो लिङ्क पठाउनु भएको थियो अनि आज चाहिँ हजुर एकदमै राम्रो अहिले हामीले अहिले भुटानतिर पनि अहिले यसरी नै अहिले एथ्नो म्युजिक आर्ट्सबाट पनि कसरी उनीहरूलाई सुसमाचार सुनाउने हामीले यो लास्ट जनवरीमा पनि त्यो म्युजिक वर्कसप राखेको थियौँ हाम्रो आफ्नै एथनिक ट्रेडिसनल म्युजिकहरू यस्तो खालको टुङ्नाहरू सिकाउँदै अनि उनीहरूलाई कसरी सुसमाचार सुनाउने भनेर चाहिँ अनि हो त्यसरी गरेका थियौँ अनि विभिन्न अहिले यो तरिकाले चाहिँ हामीले हाम्रो एथनिक जातिहरूलाई प्रभुमा ल्याउने खालको मिनिस्ट्री छ प्रार्थना गरिदिनु होला एउटा बजाइहालौँ शेर्पा गीतमा उदयपुर चाहिँ कुन ठाउँ होला उदयपुर मेरो बेलटार उदयपुर कुन ठाउँ तपाईको घर हजुर उदयपुर बेलटार हो ल let's hear the voice from Beltar Udaipur Sherpa ethnic group we are going to hear gospel song from the Himalayan typical music यो गीतले चाहिँ भन्छ उहाँ हाम्रो परमेश्वर भएको कारणले उहाँलाई हाम्रो हृदयबाट हामीले चिन्नु जरुरत छ एकदम एउटा सुसमाचारी बेस छ तर हामीले यसलाई वर्शिपमा पनि राख्छौँ किनकि चर्चमा सुसमाचार नसुनेकोहरू पनि आउनुहुन्छ कहिलेकाहीँ भिजिट गर्नलाई यो एथनो म्युजिक भएको कारणले अनि हामीले यो तरिकाले वर्शिपमा पनि गर्छौँ ethnic music gospel this song says you must know the true God Hallelujah
यीशु परवाना Hallelujah to ल हुन्छ हस् धन्यवाद है त Praise the Lord, praise the Lord, praise the Lord. ताली बजाएर भाइलाई एकदमै हामी एथनिक शेर्पा गीत पनि हामीले सुन्यौं. So nice from the Himalaya. You know, you guys, if you like khurpi, cheese, everything is from them. All right? Bhai, धन्यवाद है. So yes, this is last hour. जसरी हामी समय बिताउँछौं बहुत रमाइलो हुन्छ. प्रभुले तपाईलाई धेरै आशिष दिउन्. कुनै पनि शेयर गर्नु मन छ भने तपाईले यहाँनिर भन्नु सक्नुहुन्छ. अहिले दावा दाजु अम्बिका बहिनीहरु यहाँ हुनुहुन्छ. दावा दाजु यहाँ हुनुहुन्छ. दाजुले साइन आउट गर्नुभयो. साइन आउट कि कता के खान जानुभयो होला. आमेन. यहाँ कोही पनि परिचय नभएको अघि हामीले परिचय गर्न नसकेकोहरूलाई म अलिकति परिचयको मौका दिनु पर्यो. कोही पनि हुनुहुन्छ भने तपाई कहाँको हुनुहुन्छ नामहरु बताइदिनुहोस् ताकि हामीले जय मसी पास्टर बाबा. जय मसी. म नर्थ डाकोटाबाट हो हैन. हजुर. सन्ची राई हो. मेरो श्रीमान परमेश्वरमा हुनुहुन्न उहाँको लागि प्रार्थना गरिदिनुहोस्. अनि मेरो त्यो आमा बाबा पनि हुनुहुन्न उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्. आफन्तहरू उहाँको आफन्तहरू मेरो श्रीमानको आफन्तहरू मेरो आफन्तहरू कसैले पनि उहाँ परमेश्वरलाई चिन्नु भएको छैन. मात्र मेरो दिदीले मात्रै चिन्नुहुन्छ. तपाईको नाम के भन्नुभयो? मेरो सन्ची राई हो. सन्ची राई. ओके. नर्थ डाकोटा कुन चर्चमा जानुहुन्छ? म नेपाली फिल्मोथेसिस चर्च जान्छु. पास्टर बाबु? पास्टर बाबा प्रदीप राई. हजुर हजुर. म राम्रो चिन्छु नि भाइलाई. हजुर. जय मसी भनिदिनुहोस् ल मेरो तर्फबाट. हजुर. भाइहरु टिमैको. अनि नानीहरुमा समस्या छ. नानीहरु हल्का फल्का बिरामी हुन्छ. नानीहरुको लागि पनि हुन्छ. हामी प्रार्थना कलेक्सन गर्दै जाउँ ल. म सन्ची राई. अनि अरु को हुनुहुन्छ? दामसङ. जय मसी. जय मसी पास्टर बुवा. म चाहिँ आजदेखि चाहिँ जोइन भएको अनि अहिले हालमा चाहिँ म चाहिँ एक्रोन ओआईमा बसेको छु. अनि मलाई अस्तिदेखि नै जोइन कल भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो हाम्रो यहाँ हाम्रो यस्ता नानाले. अनि मलाई चाहिँ यो जोइन कल बनाउनु पनि आउँदैन हो. अनि के भएर नि हिजो बेलुका चाहिँ नानाले चाहिँ जोइन कलको लागि चाहिँ सेन्ड गरिदिनु भएको थियो. अनि मैले अहिले चाहिँ मेरो नानीलाई यो बनाइदिनु नि मलाई आउँदैन भनेर भन्दाखेरि चाहिँ अहिले मेरो नानीले नै बनाइदिनु भएको. म चाहिँ आजदेखि मात्रै जोइन भएको छु. मेरो नाम चाहिँ दामसाङ हो. अनि हजुर तामाङ हो कि के हो? हजुर दामसाङ. हजुर मेरो नाम चाहिँ दामसाङ तामाङ हो. अनि मेरो चाहिँ विषय चाहिँ के छ भने मेरो चाहिँ यो हड्डी दुख्ने एकदम धेरै वर्ष पहिला नेपालदेखिकै हो मेरो चाहिँ यो बिराम. अनि मैले धेरैचोटि यो हस्पिटल हुँदै पनि देखाएँ. अनि मलाई खालि त्यो शङ्ख मात्रै गर्छ हैन. डाक्टरहरूले शङ्ख मात्रै गर्छ. अहिले म 6 वर्ष युटिकामा बसेर अहिले म हालमा अहिले त्यस्तै 6-7-8 महिना भयो यहाँ अहिले म एक्रोनमा आएको छु. अनि उहाँ युटिकामा बसिन्जेल पनि मलाई धेरैचोटि हस्पिटल जाँदाखेरि त्यो एक्सरेहरू मात्रै गर्ने अनि त्यस्तै एक्सरेहरू गर्ने एक्सर्साइजहरू मात्रै गर्नु लाउने अनि दबाईहरू दिने. त्यो दबाई कति खाँदा पनि मलाई यो चाहिँ यो बिरामदेखि चाहिँ म छुटकारा हुन सकेकै छुइनँ. अनि मलाई चाहिँ शङ्ख मात्रै गर्छ. अनि भइसके चाहिँ यो दबाई नखाइकन चाहिँ एकदम परमेश्वरको वचन नै लाउनुलाई एकदम कोसिस गर्छु. गरि नै रहेको पनि छु. अनि मेरो निम्ति एकदम प्रार्थना गरिदिनुहोस्. मलाई हिँड्नु गाह्रो हुन्छ. अनि यो मेरो हड्डी दुख्ने यो